अब धर्मका गुण सम्वर्णना। पाली। स्वखातो भगवता धम्मो सन्देठीको अकालीको यही बसेको उपनयको पचत मोदी तब उन्युही। स्वखात गुण। स्वखात गुण भनेको राम्ररी देशना गरिएको छ भन्ने अर्थलाई देखाउँदछ। 4 मार्ग ज्ञान। 1 श्रोतापति मार्ग, 2 सकृतागामी मार्ग, 3 अनागामी मार्ग, 4 अरहत्त मार्ग, 4 फल ज्ञान। 1 श्रोतापति फल, 2 सकृतागामी फल, 3 अनागामी फल, 4 अरहत्त फल। निर्वाण र पाली अर्थकथा भन्ने परियत्ति जम्मा 10 धर्म। यी 10 धर्महरू त्रिपिटक भन्ने पुस्तकमा विद्यमान छन्। पुस्तकलाई धर्मचेती पनि भन्दछ, धर्म भण्डागार पनि भन्दछ। त्यो धर्मलाई पढाउने गुरु चाहिँ धर्म भण्डागारलाई रक्षा गर्ने व्यक्तिको ठाउँमा हुनुहुँदछ। सुन्ने बित्तिकै मनको डाह पिरलो हटेर भनेको भगवानका धर्महरू 1 सुन्न पाइएको भन्ने सुरुकको राम्रो आदि कल्याण, 2 आचरण भावना गरिएको भन्ने बीचको राम्रो मध्य कल्याण, 3 आचरण गरिसकेपछि विशेष ज्ञान प्राप्त भई दुःख सबै निब्ने निर्वाणलाई देखिने भन्ने अन्तिमको राम्रो परियोजना कल्याणहरूले पूर्ण भएका छन् र आचरण गर्न नसके तापनि सुन्ने बित्तिकै मनमा उठेको किलेश अग्नि हुर्कोहरूलाई निभाइदिन सक्दछ। किलेशका अग्नि 10 वटा। लोभ अग्नि, दोष अग्नि, मोह अग्नि, मान अग्नि, दिट्ठी अग्नि, गल्ती दृष्टि अग्नि। 6 विचिकित्सा, बुद्ध धर्मसँग र कर्मको फलहरूमा शङ्का हुने अग्नि। 7 थिन झुल्ने लट्ठ बनाउने अग्नि। 8 उद्धच्च, बरालिनु एकाग्र नरहने अग्नि। 9 अहिरिक, अकुशल दुश्चरित्रबाट लज्जा नहुने अग्नि। 10 अनुत्तप्प, दुश्चरित्रबाट नतर्छिने अग्नि। यो 10 किलेश तातो अग्निहरू हामी पृथकजनहरूको भित्री सन्तानमा अर्थात् आफ्ना मन हृदयमा नजान्ने गरी जलिरहेको भएर कोही बेला बेसरी जलेको जान्दा मात्र साँच्चै तातो आगो रहेछ भनी प्रत्यक्ष जान्दछन्। लोभको अग्नि जलाई। भिक्षुनीहरू एक फौज सीमागृहभित्र उपोषण गर्न गएको बेला एक भिक्षुनी सीमाको ढोकामा राखेको तरुण मानवको नक्कली रूप तस्बिरलाई देखेर आसक्त तृष्णा लोभको अग्नि घुसेर आउनाले अरू सबै फर्केर जाँदा पनि फर्किन नसकी हेरिरहँदा एकजना साथीले आएर बोलाएको बेला उभिएर नै प्राण त्याग भई हातले तानेर बोलाउँदा ब्वाङ्ग लडेर गइन्। यसरी लोभ भन्ने अग्निले जलाउँदछ। दोषको अग्नि जलाई। अब देवलोकमा देवताहरू आफूहरूको परिवारहरूसित उद्यानमा खेल्न रमाइलो गर्न जाँदा रहेछन्। एक समयमा एक देवपुत्र अप्सराहरूसित रथ चढेर उद्यान जाँदै गर्दा पछिबाट आउँदै गरेका देवपुत्रले देखेछन् र आगे जाँदै गरेका देवपुत्रले मामुली धन सम्पत्तिलाई महाविशाल सम्पत्ति सम्झी अति ठुलो स्वाङ देखाएका छन् भनी निन्दा गरेको शब्दलाई आगेका देवपुत्रले सुनेर एक अर्कालाई बात फर्काउँदै झगडा गरिसकेर अप्सराहरूले माफ माग्दा माग्दै नै अति नरम 2 देवताको शरीर क्रोधको अग्नि तेजले जीवितेन्द्रिय खत्तम भएको थियो। अरे सूचना। पीर शोक पर्नु शोक अग्नि, रुनु परिदेव अग्नि, कायिक दुःख अग्नि, मानसिक दुःख दोमनस अग्नि, अति ज्यादा सन्तापले पीडित हुनु उपायास अग्नि पनि यो दोष अग्निमा परेको छ। भगवानको भनाइसित विपरीत हुने लौकिक काम गुण आरमणको पछि लाग्नाले यही भवमा नै मान्छे जस्तो नभई बर्बाद हुने गरी पतन भएर गएका धेरै देखिएका छन्। बाठो भएर यो भवमा मान्छेको बीचमा नाम निकाल्न सके तापनि अर्को भवमा बाठो गर्छु भनेर पाउने छैन। अवश्य खराब महादुःखसित भेट गर्नु नै पर्नेछ। भगवानको भनाइअनुसार धर्मको पछि लागेर आचरण गरी बसेमा अति सुख हुँदछ। घर परिवार मिलेर सबैले सज्जन धर्म आचरण गरेमा कति सुख हुनेछ। त्यहाँभन्दा बढी एउटै मन भाव मिली पारमी पुरा भर्ती गर्ने कामलाई नै विशेष राखी धर्म खोजी गरेर शान्त बस्न सक्ने हो भने कतिसम्म सुख हुन्छ भनी विचार मनन चिन्तन गरेर हेरौँ। उदयभद्र जातक। भगवान र यशोधरा हुने 2 व्यक्ति अघि कुनै जन्ममा
उदयभद्र राजकुमारी भन्ने नामले सुरुन्धन देशलाई राज्य गर्दै राजा रानी भएर बसेका थिए। पारमीसँगै भर्दै गरेका व्यक्ति भए अनुकूल कति माया प्रेमले बसेका छन् भनी लेखेर पनि सकिने छैन। तर एउटै पिता अर्कै माताका दाजुबहिनी भएर ज्ञानमा माथि पुगेका पारमीवान पनि भए मुताबिक राजा रानीको भावले बसे तापनि लौकिक मान्छेको काम गृहस्थी आरम्भमा मन तत्त्व नलाई एउटै महलको कमरामा पनि शुद्ध शील पालन गरी बसेका थिए। त्यसरी बस्दा भविष्यको विषयलाई सोचेछन् र एक दिन दुईजना मध्ये जो पहिला मर्छ अथवा स्वर्गारोहण हुन्छ उसले पुगेको भवदेखि आएर सूचना दिने भनी एक अर्कासित छुट्टिन इच्छा नहुनाले सत्य वचन राखेछन्। त्यसरी वचन राखेपछि राजा पहिल्यै स्वर्गारोहण भएर तावतिंस देवलोकमा इन्द्र राजा भए। त्यसपछि धेरै समय बितेपछि होस आयो र महेशीको साथ आई देवलोकमा इन्द्र राजा भएको कारण र काया वचन मनहरूलाई संयम पालन गरेर त्यागदान गरिरहेमा सँगसँगै हुन सकिन्छ। साथसाथै सम्वेक धर्म कथाहरूलाई भनी अनुशासन गरी देवलोक फर्के। महेशीले पनि सिकाए अनुशासन गरे मुताबिक पालन आचरण गरी कर्म सकिएपछि इन्द्रजीको साथमा महेशी नै भइन्। यो चाहिँ आचरण गरिएको भन्ने बीचको राम्रो मध्य कल्याण हो। आचरण गरिसकेपछि पनि विशेष ज्ञान, अति ठुलो कोसिस आचरण गरिसकेपछि पनि क्लेश आगोहरू एकासी निभेर जानाले राज्य सम्पत्ति भन्दा ज्यादा शान्ति सुख निर्वाण प्राप्त हुने गरी सर्वज्ञ ज्ञानले जोखेर देशना गर्नुभएको हुनाले देशना गरे मुताबिक आचरण गरे निर्वाणलाई अवश्य मिल्न सक्दछ। यो चाहिँ आचरण गरिसकेपछि भन्ने अन्तिमको राम्रो परियोजना कल्याण हो। अभिप्रेरणा, अहिले यो बेला जान्न बुझ्न पछि भएर धन सम्पत्ति सबै इज्जत बिग्रिसकेपछि र अकुशल दुश्चरित्रहरू सम्पूर्ण भइसकेपछि पश्चाताप भएर अलिअलि सज्जनहरू भएका छन्। साँच्चै दुःख परेको बेला कसरी हटाउने हो भन्ने नजानी मनपरी सोची मनको पछि लागेर प्राणत्याग गर्नेहरू विदेशतिर धेरै नै सुनिएको छ। त्यस्तो नराम्रो विचार उत्पत्ति हुँदा गुरुको साथ गई धर्मदेशना सुन्ने कति राम्रो हुँदथ्यो होला। भगवानको धर्मले राम्रो गरी बुझ्न सक्ने हो भने यही जन्ममा परेको दुःख अग्नि सबैलाई अवश्य निभाउन सक्दछ। ती धर्महरूलाई बुझ्न पनि भिक्षुहरूले अध्ययन गरे चाहिँ 10 वर्ष 20 वर्ष जति अध्ययन गरिरहनु पर्दैन। धर्मको मार्गलाई केवल भनी बताउने विद्वानको बातलाई मान्ने हो र सही धर्मलाई लेखेको विद्वानहरूको पुस्तकहरूलाई कोसिसपूर्वक हेर्ने मात्र हो भने सज्जन व्यक्ति हुन सक्दछ। त्यसकारण घाम अस्ताएपछि धान सुकाउने, आँखा अन्धा भएपछि कपडा बुन्न सिक्ने विचार उत्पन्न हुन नदिई बुद्ध धर्ममा जान्न पर्ने कुराहरूलाई समय नबित्दै पहिले नै जान्न बुझ्न कोसिस गर्नुपर्दछ। सन्दिठिक गुणको वर्णन। सन्दिठिक गुणले स्वयं जान्न देख्न उचित छ भन्ने अर्थलाई बताउँदछ। भगवानले देशना गरिएको धर्म भन्ने मुताबिक नै आचरण गरेमा मार्गफलसम्म पुग्न सकिन्छ। मार्गफल मिले निर्वाणलाई स्वयं जान्न सकिन्छ। त्यसकारण आर्य समूह सज्जनहरूले अरूको भनाइ राम्रो भयो भन्दैमा विश्वास गरी शरणमा परि आचरण नगरिकन मार्गज्ञान फलज्ञान निर्वाण भनेको लोकोत्तर 9 धर्मलाई स्वयं प्रत्यक्ष देख्न सक्नुहुँदछ। यो चाहिँ प्रत्यक्ष ज्ञान हो। सूचना, धर्मस्कन्द परियति धर्म चाहिँ भगवानको बुद्धवाद वचनक्रम भएको हुनाले स्वयं जान्ने बुझ्ने आफ्नो सन्तानमा बनाउने धर्म नहुनाले यो सन्दिठिक गुणमा परेको छैन। अभिप्रेरणा, यो भगवानको धर्म चाहिँ स्वयं जान्न देख्न सक्ने गरी प्रत्यक्ष सन्दृष्टिक गुण छ। अरू धर्महरूमध्ये हिन्दू धर्ममा मात्र लौकिक ध्यान अभिज्ञा मिल्न सक्ने बाटो छ। अन्य धर्महरूमा लौकिक ध्यान अभिज्ञा मिल्न सक्ने मार्ग पनि छैन। उनीहरूको धर्मलाई जति आचरण गरे पनि स्वयं जान्ने देख्ने सन्दृष्टिक होइन। आफ्ना गुरुहरूको भनाइले नै सन्तुष्ट भई बस्नु परेको छ। भगवान बुद्धको लागि त्यो सबैलाई एक एक गरी पूर्ण देखाउन सकिन्छ। गएको 2600 वर्ष अघि जति नेपालमा हाम्रा भगवान उत्पत्ति हुनुभएको कारणलाई भगवानको विहार गर्ने जग्गा, स्तूप, प्रतीक र अन्य चिन्हहरू अहिलेसम्म विद्यमान भइरहेका हुनाले कसैले पनि प्रतिक्षेप गर्न सक्दैन। साँच्चै नै प्रत्यक्ष हुनुभएको भगवान हो।
उहाँ भगवानका धर्महरू पनि आजसम्म प्रत्यक्ष छन्। त्यो धर्ममा आए मुताबिक आचरण गरेमा स्वयं प्रत्यक्ष जान्न देख्न सकिन्छ। आफ्नो हृदय सन्तानमा मार्ग ज्ञान फल ज्ञान भएर आएकोलाई स्वयं जान्न सकिन्छ। त्यो मार्ग फललाई मिलेको बेला निर्वाणलाई स्वयं देख्न सकिन्छ। यसरी स्वयं देख्न सक्ने धर्म भएको हुनाले अरूले लौकिक गुणलाई देखाएर जति नै आकर्षण गराएर खिचे तापनि आफ्नो स्वयं ज्ञानलाई प्रयोग गरेर पनि अरू विद्वानहरूसित चर्चा गरेर भए पनि सर्दा विश्वास सही हुनुपर्दछ। अझै भन्नुपर्दा बुद्ध धर्ममा प्रतीत्य समुत्पात कारण कार्य सम्बन्ध उत्तम धर्मले सत्व प्राणी सबहरू सबैको बनेर बिग्रने उदय व्यय भएको तरिकालाई पूर्ण गरी बताइदिएको छ। त्यो उत्तम धर्मलाई पनि अभिधर्म अभ्यास नहुनेहरू राम्रो बुझ्न सक्दैनन्। त्यो धर्मलाई बुझ्न नसकेसम्म यो भव अर्को भव जरुरी कर्मलाई सही गरी चिन्तन गर्न सक्दैनन्। त्यसकारण अभिधर्मको अभ्यास राम्रो हुने गरी सिकेपछि विद्वानहरूसँग चर्चा गरे अझ युक्ति हुनेछ। अकालीका गुण वर्णना। अकालीका गुणले फल दिन समयको प्रतीक्षा गर्न नपर्ने भन्ने अर्थलाई देखाउँदछ। अकाल इक, अ भनेको न, काल समय, इक छ। यो अकालीको गुण 4 मार्गसित मात्र निजी भएको छ। मार्ग ज्ञान भनेको कुशल धर्म नै हो। फल ज्ञान धर्म चाहिँ त्यो मार्ग कुशलको फल धर्म हो। एक व्यक्तिको भित्री सन्तानमा मार्ग मिल्न भनी कमाठान आचरण गरेर मार्ग कुशल चित्त भयो भने तत्क्षणमा नै फल चित्त भन्ने विपाक फल पनि लगायत भएर आउँदछ। लौकिक कुशल कर्महरू जस्तो 5 दिन 10 दिन 1 भव 2 भव इत्यादि गरी समयको प्रतीक्षा गर्नु पर्दैन। तत्क्षण फल दिन सक्ने विशेष गुण छ भन्ने मतलब हो। यो अकालीको गुण चाहिँ अभिधर्म स्वभावलाई अभ्यास भएकाहरूले मात्र राम्रो बुझ्न सक्ने छन्। यही पछिका गुणको वर्णना। यही पछिका गुणले आउन हेरन भने निमन्त्रणा गर्न योग्य छ भन्ने अर्थलाई देखाउँदछ। यही आऊ, पस्छ, हेरन, इक बोलाउन योग्य छ। लोकमा पेटी इत्यादिहरूको भित्र केही पनि छैन भने आउन हेरन भने बोलाएर बताउन योग्य हुँदैन। भए तापनि त्यो वस्तु हेर्न लायकको राम्रो किम्मतको वस्तु नभए साधारण वस्तु भइरहे पनि हतार गरी बोलाएर बताउन योग्य हुँदैन। भगवानको धर्म चाहिँ आकाशको बीच युगन्धर पर्वतदेखि उदाएर आउने पूर्ण चन्द्रमा झैँ मणिरत्न जस्तै अति शुद्ध सफाई भएर दोषले रहित भएर पनि साँच्चै विद्यमान हुनाले आउन आचरण गरी हेरन भनी बोलाएर बताउन र अभिप्रेरणा जगाइदिन योग्य भएको गुणले पूर्ण भएको छ। बोधिसत्व ज्योतिपाल र घटिकार। सिद्धार्थ कुमार जङ्गल अभिनिष्क्रमण गरेको बेला घटिकार ब्रह्माजीले चिवरदान गरेका भन्ने। घटिकार ब्रह्माजी हुने व्यक्ति काश्यप भगवानको पालामा अन्धा मातापिताहरूलाई सेवा गरिरहने घटिकार भाँडा बनाउने व्यक्ति थिए। भगवानप्रति अति प्रसन्न भई पुज्ने एक सत्पुरुष उपासक हुन्। कुनै एक समयमा हाम्रा बोधिसत्व जातीयले उत्तम भएर अभिमान ज्यादा भएका ज्योतिपाल मानव थिए। त्यो बेला बुद्ध धर्म नबुझेका घटिकारका एक अति प्रेमी मित्र थिए। घटिकारले भगवानको दर्शन गर्न ज्योतिपाललाई घरिघरि प्रेरणा दिइरहन्थे। तर जातीयको अभिमानले भगवानलाई तक ढोक दर्शन गर्दैन थिए। घटिकार पनि भगवानको साथ नपुर्याई छाड्दिन भन्दै सधैँ सोध्दै एक दिन त नदीमा नुहाउन बोलाएर लगी काश्यप भगवान नजिकै विहार गरिरहनु भएको छ। ती भगवानलाई दर्शन गर्ने हो भने हाम्रो मनमा अति उत्तम हुने थियो जस्तो लाग्दछ। आउनुहोस् गएर दर्शन गरौँ भनी 3 पल्टसम्म बोलाए तापनि पहिलेको जस्तै प्रतिक्षेप गरिरहनाले अन्तिममा नआई हुँदैन भनी कपालमा तानेर बोलाउँदाखेरि ज्योतिपालले सोचे, ऊ घटिकार भनेको जातीयले निचकुल मेरो निचमा भएर पनि कपाललाई तान्न सक्ने अति आश्चर्य कुरा हो। अवश्य फल भएर नै जबरजस्ती तानेको हुन पर्दछ भनी स्वीकार गरी भगवानको साथ गएर धर्मदेशना सुन्दा अति खुसी रुचि लाग्नाले शासनभित्र घुसेका थिए। यसरी खुसी हुन सक्ने गरी यही पश्चिका गुणसित यथाअनुकूल पूर्ण भएमा आजकाल धर्मदेशना गरेको जग्गा र सङ्घहरूको साथमा पनि बोलाएर बताउन योग्य हुँदछ। मज्जीमा पढ्नाछ राजवग्ग घटिकार सुत्त।
तर सोच विचार गर्नुपर्ने कुरा छ। हिजो आज अनेक धर्मावलम्बीहरूले आफूहरूको धर्मलाई नै सही हो, अन्य धर्म गल्ती हो भनी देशना गर्दछन्। बुद्ध धर्मावलम्बीहरूमध्ये पनि उनीहरूको गण राम्रो छ, हाम्रो गण राम्रो छ, हाम्रा भन्ते उनीहरूका भन्ते इत्यादि समस्या धेरै भएको लोकमा आफ्नो स्वयं ज्ञानलाई प्रयोग गर्न सक्ने पनि कम्ती छन्। सहीलाई देशना गर्न इच्छा हुने पनि पाउन दुर्लभ भयो। त्यसो भएर भरोसा लाग्दो व्यक्तिको छेउ पर्न पाउन पनि पूर्व जन्मको राम्रो कर्म भए मात्र भने जस्तो भएको छ। एक व्यक्तिसँग सङ्गत गर्दा ज्ञान र सज्जनमनहरू वृद्धि भयो कि भएन यो सोच्नु पर्दछ। वृद्धि भयो भने फाइदा छ। कुशल वृद्धि नभई आफूसँग विरुद्ध व्यक्तिहरूसित प्रतिस्पर्धा हानथापले अन्याय दुश्चरित्र कर्महरू बढेर अकुशल धेरै भइरह्यो भने साउ पनि नोक्सान हुन जाँदछ। त्यसकारण शरणतो जातम भयम भने जस्तै शरण पर्नाले अझ उपद्रव भय बढेर नआउने गरी कोसिस गरेर होस राख्नु पर्दछ। उपनयिक गुण वर्णना। उपनयिक गुणले आफ्नो चित्तमा अपनाएर धारण गर्न योग्य छ भन्ने अर्थलाई देखाउँदछ। उपनेय इक, उप भने आफ्नो चित्तमा वा छेउ लएर, नेय धारण गर्न, इक योग्य छ। मार्गफल निर्वाण धर्महरू पृथकजनहरूको भित्री सन्तानमा एक दफा पनि भएको थिएन। आफ्नो चित्तमा एक दफा मात्र प्रकट भयो भने स्वर्तापत्ति भयो भन्ने मतलब हो। चार अपायमा भोग गर्ने वट्ट दुःख तातो अग्निहरूलाई एकैचोटि निभाइदिन सक्ने शक्ति, कुनै बेला पनि चार अपायमा नगिर्ने गरी रक्षा गर्न सक्ने शक्ति हुनाले मार्गफल मिल्न कमठानलाई आचरण गरिरहँदा शरीरमा लगाइरहेको वस्त्रलाई अथवा केशलाई आगो जले तापनि त्यो अग्निलाई ननिभाई कमठानलाई नै विशेष प्रयास गरेर महाविशाल मणिरत्नसित मिल्ने त्यो मार्गफल धर्महरू चित्तभित्र भिज्ने गरी देख्ने गरी मार्गफल मिल्न कोसिस गर्न योग्य छ। बाहिरी अग्निलाई निभाउन नसके तापनि एकपटक मात्र जलाउन सक्छ। भित्री क्लेश अग्निहरू चाहिँ मार्गफल मिलेको छैन भने धेरै भव जन्म जन्मान्तर जलाइराख्दछ। तिस्सा महास्थवीरको जातक। श्रावस्ती नगरमा तिस्सा नाम हुने एक सेठले भिक्षु लगाएर जङ्गलको बिहारमा विपसना भावना गरिरहेका थिए। बुहारी हुने भाइ बुहारीले जेठाजु भन्थे मान्छे निक्ले भने अंश फोरेर दिनुपर्छ भन्ने डरले गुण्डाहरूलाई लाप घुस खिलाएर मार्न लगाइन्। गुण्डाहरूले गएर मार्ने कारणलाई भन्दा यो एक रात अवकाश दिऊ, जिम्मा भर दिनेछु भने तपाईँलाई जिम्मा लिने व्यक्ति कहाँ पाउन सकिन्छ भन्दा गुण्डाहरूले फेरि भनेछन् र ठुलो ढुङ्गालाई लिएर दुई खुट्टालाई आफैले स्वयं हानी भाँचेर भाग्न नसक्ने कारणलाई जिम्मा दिएका थिए। त्यसपछि मरणान्त वेदना दुखिरहेको खुट्टालाई ख्याल गर्न नभ्याई विपसना धर्मलाई आचरण गर्दा अरुण उदय नहुने बेला अरहन्त भएका थिए। दिग निकाय महावज्ञ महासती पठान सुत्त अट्ठकथा। संक्षिप्त देशना। अभिप्रेरणा। यो जातकमा आए मुताबिक जरुरी भएको कुरामा प्राणलाई तक विशेष नराखीको कोसिसपूर्वक प्रयास गर्न योग्य हुने गरी विपसना धर्ममा राम्रो गुण छ भनी धर्मको यो औपनेयिक गुणलाई आरमण गरेर आफ्नो भित्री सन्तानमा पनि यो मार्गफल धर्महरूलाई आस्ते आस्ते उत्पत्ति हुने गरी आचरण गर्न योग्य छ। आचरण गरे मात्र साँच्चै सुख मिल्ने अवकाश हुँदछ भनी मनस्वीकार गरी भिक्षु सिलवती सज्जन व्यक्तिहरूले विपसना साधन गर्न कोसिस गर्नु उचित छ। गृहस्थीहरूले पनि एक क्षणको रमाइलो मज्जा र पञ्चकामगुण भोग गर्नको लागि घृणित मान्ने अधर्म नयले सामान वस्तु खोज्ने जम्मा गर्ने कर्मलाई विशेष होस राखी दूर भई बसेर धर्मानुकूल खोजी जम्मा गरेर विचार प्रमाण गरी चलाएर बेला बखतमा घरबाट निस्की लामो उपवास व्रत बसी विपसना आचरण गर्नु उचित छ। त्यसपछि आफूहरूले यो भावमा कोसिस गरी खोजेर मिलेको धन सम्पत्ति चाहिँ यही भावमा मात्र फल दिदछ। पारमी सम्पत्ति भनेको परलोक अर्को जन्म जन्मान्तर तक उत्तम फल दिनेछ। त्यसकारण आफूहरूले ठुलो दुःख गरी कोसिस गर्दा यही जन्मको लागि पारमी कुशल सम्पत्ति जम्मा गरेको धेरै छ कि अर्को जन्मको लागि पारमी कुशल सम्पत्ति जम्मा गरेको धेरै छ भनी बुझेर परलोक धन सम्पत्तिलाई
यो एक भवाको सम्पत्तिभन्दा धेरै हुने गरी कोसिस गरेर पारमी पुरा भर्ती गर्नु उचित छ। कम्मस्सको मी अहम म कम्मस्सको कर्म नै आफ्नो निजी सम्पत्ति भएको अम्ही हुम कम्मस्सको मी। पश्चात्तम वेदितव्य गुण सम्वर्णना। पश्चात्तम वेदितव्य गुणले आफूले प्रत्येकले जानिन्छ भोग गरिन्छ भन्ने अर्थलाई देखाउँदछ। पश्चात्तम वेदितव्य पश्चात्तम आफूले वा प्रत्येकले वेदितव्य जान्न सकिन्छ भोग गर्न सकिन्छ। यो मार्गफल निर्वाण धर्म पृथकजनहरूसँग सुहाउँदैन। चार आर्य सत्य देखि बुझी आर्य भावमा पुगिसक्नु भएको महासज्जनहरू मात्र प्रत्येकले इच्छा अनुसार अमृत रसलाई समापत्ति ज्ञानले डुबेर लीन भएर निरन्तर जानी भोग गर्दछन्। अरू चित्तहरू घुस्न नदिई फल चित्त मात्र फेरि उत्पत्ति गराइराख्नुलाई फल समापत्ति बसेको भन्दछ। आर्यहरू फल समापत्तिलाई बसेर निर्वाणलाई आरमण गर्दछन्। त्यो बेला पृथकजनहरू धन सम्पत्तिको सुखभोग गरे भन्दा अति धेरै सुखी हुनुहुँदछ। धर्मवन्दना गाथा सम्वर्णन। बुद्ध रूपमा आकार विद्यमान भए जस्तै धर्ममा रूप आकार विद्यमान छैन। त्यसकारण गुणलाई जपी रूपारमण गरी नभनिकन गुणलाई जपी मनमा राखी भनी उच्चारण गरियो। सृष्टिकर्ता आत्मा र स्वाभाविक धर्म अनात्मा। हिन्दू धर्ममा सृष्टिकर्ता छन्। यो लोक कल्पसहित सप्त प्राणीहरूलाई ब्रह्माजीले निर्माण गरेका हुन्। सुख दुःखलाई पनि उहाँ ब्रह्माजीको इच्छा अनुकूल भोग गर्दछन् भनी लिएर ब्रह्माजी अजर अमर नित्य स्थावर हुनुहुन्छ भनेर लिँदछन् र आत्मा अविनाशी हो, नित्य ध्रुव शाश्वत भई पुरानो शरीरलाई त्यागेर नयाँ शरीरमा सर्दछ भनेर भनिएको छ। बुद्ध धर्ममा चाहिँ सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म हो, आत्मा छैन, अनात्मा हो, अर्थात् कारण कार्य मात्र छ। उदाहरण भनियो भने थाइल्यान्डबाट पठाएका बाट पैसा हुन्डी गरेर पठाउँदा यतातिर पैसा निकाल्दा तिनै पैसा मिलेका हुन् त होइन भन्न पनि सकिन्न अरे। तिनै पैसा मिलेका हुन् त भन्दा तिनी अघिका थाइल्यान्डका पठाएका बाट पैसा एउटो पनि होइन भन्न पनि सकिँदैन। पैसा चाहिँ आफूलाई प्राप्त भइरहेको छ, त्यसलाई चाहिँ कारण कार्य हो, कारणले कार्य भएको हो। उहाँबाट नभटाई यहाँ प्राप्त भएको चाहिँ होइन, कारण कार्य मात्र हो भनी बुद्ध धर्मको भनाइ छ। अनि भगवान बुद्धको भनाइमा अरूले भन्दैमा नलिनु, आफ्नो ज्ञानले विवेक विचार गरिसकेर सही हो भने लिनु, सही होइन भने लिन योग्य छैन। विश्लेषण गरेर आलोचना गर्नलाई सहन सक्नु पर्दछ पनि भन्नुभएको छ। पञ्चमार देवपुत्त मार मारदेव, किलेश मार 1500 किलेश, खण्ड मार खण्ड शरीर, मच्चु मार मरण, अभिसंखार मार कुशल अकुशल कर्म। भगवानले बुद्ध त प्राप्त गरेपछि लोकमा आदर ढोग गर्न ठुला व्यक्ति नभई बस्न उचित हुँदैन। मैले कसको शरणमा परेर आदर गर्ने होला भनी विचार गर्दा भगवानको शरणगमन आदरलाई ग्रहण गर्न सक्ने व्यक्तिलाई देख्नु भएन। त्यसबेला स्वयं जानी बुझिएको धर्मलाई नै बारम्बार विचार गरी गौरवपूर्वक पूजन गर्न पर्यो भनी विचार गर्नुभयो। धर्मलाई बारम्बार विचार गरेर बस्नेलाई नै धर्म पूजा गरेको भन्दछ। धर्म भनेको आचरण पालन गर्ने विनय प्राणी समूहलाई देवगति मनुष्यगति भन्ने सुख सम्पत्ति र निर्वाणको सुख सम्पत्तिलाई दिन सक्दछ। आचरण नगर्ने भए सुख सम्पत्ति दिन अभिभार हुँदैन। आफूले आचरण गरे आफूलाई मिल्दछ भनेको हो। धर्मलाई पूजा गर्ने तरिका भगवान र सङ्ग रूप आकार विद्यमान हुनाले पूजा गर्न हुन्छ। धर्म भनेको रूप आकार विद्यमान नहुनाले कसरी पूजा गर्ने होला भनी विचार भएर एक ब्राह्मणले भगवानसँग बिन्ती चढाएका थिए। भगवानले पनि ब्राह्मण धर्मलाई पूजा गर्न इच्छा भएमा धर्मलाई धेरै जान्ने बहुश्रुत हुने भिक्षुलाई पूजा गर भनी भन्नुभयो र सङ्घहरूको बीच बहुश्रुत हुने भिक्षुलाई सोधपुछ गर्दा आनन्दलाई देखाइदिएछन् र धर्मलाई उद्देश्य गरेर 1000 किम्मतको चिवरले दान पूजन गरेका थिए। त्यसैले अहिले बुद्ध धर्मावलम्बीहरूले प्रत्येक भिक्षुहरूलाई शरण पर्दा भगवानले भाषण गरिएको परियतिलाई अध्ययन गर्ने, परियति पढाउने, धर्म देशना गर्ने, ग्रन्थ लेख्ने आदि कामहरूले शासनको अभिभारलाई सधैँ वहन गरेका व्यक्तिहरूलाई शरण
परेर पूजन गरेर चिवर पिण्ड बिहार औषधिहरूले सहयोग सेवा गरिरहेका हामीहरूले धर्मलाई पनि सधैँ पूजन गरिरहेर बस्न पाएका छौँ। हामीहरूले सहयोग नगरी आफूले जानेको विद्यालय पढाउन सक्ने छैनन्। हाम्रो सहयोगले नै शासनको वृद्धि विकास गर्न सक्दछन्। भन्तेहरूले आह्वान गरे जति शासनको अभिभारलाई हामीले पनि सहयोग आह्वान गरे जतिकै हुनाले भन्तेहरूलाई प्राप्त भए जति प्रज्ञा पारमीहरू हामीलाई पनि अवश्य प्राप्त हुनेछ भनी ज्ञानलाई विस्तार गरेर विचार गरी उत्साह गर्नु उचित छ। विशेष सूचना। द्वितीय विश्व महायुद्ध सकिएपछि यो बेलामा कमठान धर्महरू धेरै निक्लेर आएका छन्। ती कमठान धर्महरूले ज्ञान प्राप्त भयो भन्ने मान्छेहरू सुनिएको छ। त्यसरी सुन्दा सोचनीय कुरा एउटा छ के भन्दा ज्ञान प्राप्त भयो भन्नेहरूले भिक्षुहरूलाई प्रसन्न गर्दैनन्, पुज्दैनन्, दान गर्दैनन्। साँच्चै ज्ञान प्राप्त भइसकेपछि त विशाखा उपासिकाले उठबस राम्रो नहुने भिक्षुहरूलाई देख्दा यसरी नबस्नुहोस्, यसरी बस्न उचित हुँदैन भनेर सिकाउँदै थिइन् र राम्रा भिक्षुहरूप्रति चाहिँ प्रसन्न र पुजिरहेकी नै थिइन्। त्यसकारण ज्ञान प्राप्त गर्नेहरूले सङ्घलाई प्रसन्न नगर्ने कुरालाई सोच विचार गर्न उचित छ। अर्को कुरा, हिजो आज भिक्षुहरूलाई मान्छेहरूले आलोचना वेफामु गर्न हुँदैन, राम्रो नबस्ने, विनयलाई पालन नगर्ने अलजी भिक्षुहरूलाई देखे तापनि भन्न हुँदैन, पाप लाग्छ भन्छन्। विशाखालाई किन पाप लागेन? विशाखा उपासिकाले शासनलाई बहुत रक्षा गर्थिन्। आफूले स्वयं पनि आचरण राम्रो नभएको भिक्षुलाई देखिछिन् भने सुधारिदिन्थिन्, भगवान कहाँ पनि पुर्याइदिन्थिन्। त्यस कारणले गर्दा पहिला शासनमा मैलो फोहोर हुन नपाई शुद्ध थियो। विशाखा उपासिकाले झैँ अरू उपासक उपासिकाहरूले पनि शासनलाई बनाउँदा थिए। म्याउम्याको घटना। कठिनदानमा कठैमा बिहारमा एकजना उपासिकाले एक भिक्षुको आचरण राम्रो नभएर छेउकी साथीलाई आलोचना गर्दा हामीले भिक्षुलाई भन्न हुँदैन, हामीलाई नै पाप लाग्छ। जस्तै पत्तामाथि काँटो झरे पनि पत्ता दुलो पर्छ, काँटोमाथि पत्ता झरे पनि पत्ता नै दुलो पर्दछ। त्यसैले केही पनि नभन भनिछन् र साथीले फेरि के भनिन् भन्दा काँटो बोधो भएर पत्ता बाक्लो भए दुलो पर्न सक्छ र भनेर भनिन्। फेरि जवाब फर्काइछन्। अति उचितको कुरा हो। अहिले यो बेला शासनको परिस्थितिलाई हेर्ने हो भने हावा लागेतिर, पानी बगेतिर जाँदै गरेको नावाको स्वरूप जस्तै राम्रो गरी बगिरहेछ। हाम्रो पालामा सुधार्न सक्ने सज्जनहरू उत्पत्ति भएर आउन सकुन् भन्ने यो मेरो प्रार्थना छ। सङ्घ गुण वर्णना। सङ्घ भनेको भिक्षुहरूको जम्मा जनसमूहलाई सङ्घ भन्दछ। सङ्घीका हुने गरी दान गर्दा सम्पूर्ण शासनभरिका सबै भिक्षुहरूलाई उद्देश्य गर्नुपर्दछ। सुपटिपन्न गुणले राम्रो आचरण गर्नुहुँदछ भन्ने अर्थलाई देखाउँदछ। राम्रो पटिपन्न आचरण गर्दछ। आर्य सङ्घ समूह भनेको मार्ग ज्ञान फल ज्ञानमा सुप्रतिष्ठित हुने अर्थात् मार्गफल मिलिसकेका व्यक्तिलाई आर्य भन्दछ। आर्य उत्तम भएका अथवा शुद्ध भएका। 4 मग्गठ। 1 श्रोतापति मार्ग प्राप्त गर्ने व्यक्ति। 2 सकृतागामी मार्ग प्राप्त गर्ने व्यक्ति। 3 अनागामी मार्ग प्राप्त गर्ने व्यक्ति। 4 अरहत्त मार्ग प्राप्त गर्ने व्यक्ति। 4 फलठ। 1 श्रोतापति फल प्राप्त गर्ने व्यक्ति। 2 सकृतागामी फल प्राप्त गर्ने व्यक्ति। 3 अनागामी फल प्राप्त गर्ने व्यक्ति। 4 अरहत्त फल प्राप्त गर्ने व्यक्ति। पहिलाको जमानामा आर्य सङ्घ 1000 लाख धेरै भए तापनि जातीयले यी 8 जना भित्र सबै प्रवेश भएका छन्। त्यसैले अष्ट आर्य भन्दछन्। भगवानका शिष्य श्रावक सही हुनुभएका आर्य सङ्घ समूहले धर्मानुकूल अनुशासन गर्ने, शासनसित उचित हुने गरी पुरानो बाटोलाई देखाई अनुशासन गरिएको प्रवचनलाई बिल्कुल शेष नराखी पालन गरी राम्रो आचरण गर्नुहुँदछ। किञ्चित पनि दोषलाई महाविशाल दोष सम्झी दूर भएर बस्नुहुँदथ्यो। त्यो अनुशासनलाई पालन गर्ने आर्य व्यक्तिहरू भगवानको पालादेखि धेरै नै थिए। सारीपुत्रको जातक। अहिले यो बेला भगवानको पूजा कुनै पर्व आयोजना गरेको बेला जग्गा जग्गामा दानशाला बनाएर धेरै दिन चतुर्दिशा खिलाए जस्तै
पहिलाको जमानामा पनि धेरै मान्छे जम्मा भएर पाहुनाहरूको लागि चतुर्दिशा खिलाउने गर्दथे। त्यो जग्गामा कोही भिक्षुहरू सधैँ गएर खाने गर्दथे र मान्छेहरूले निन्दा गर्नाले आजदेखि एक दिन मात्र खान मिल्दछ भनी भगवानले विनय प्रज्ञप्त गर्नुभयो। सारीपुत्र भन्ते देशचारी चरिका गर्दै त्यो चतुर्दिशा शालामा बिमारी भएछन् र फर्किन अवसर मिलेन। त्यो बेला एक दिनको भिक्षा खाइसकेर अर्को दिन मान्छेहरूले दान गरे तापनि भगवानले निषेध गर्नुभएको छ भनी नखाई भोकै बसेका थिए। त्यो कुरा भगवानले थाहा पाउनुभएछ र बिरामी भएमा सधैँ खान सकिन्छ भन्ने विनय अनुशासनलाई फेरि अनुप्रज्ञप्त गर्नुभएको थियो। यसरी नै भगवानका शिष्य श्रावकहरूले अनुशासनलाई बिल्कुल मान्यता दिई आचरण गर्दछन्। पछि पछि गुरु परम्परागतहरूले पनि कार्य एउटो परिआएछ भने प्राणलाई नै त्याग गर्नु, शील शिक्षालाई चाहिँ उल्लङ्घन नगर्नु भनी अनुशासन गर्नुहुँदथ्यो र सो मुताबिक नै पालन गर्दै शील शिक्षालाई प्राणसम्म प्यारो गरेका थिए। होस राख्नुपर्ने कुरा। यस वचनक्रमले अहिले बताएको गुणले सम्पन्न हुने सङ्घ चाहिँ मार्गफल प्राप्त भइसकेका सङ्घहरू मात्र प्रवेश हुनुभएको छ भन्ने बुझ्नु पर्दछ। मार्गफल प्राप्त नभए तापनि मार्गफल मिल्न पारमीलाई आचरण गर्दै गरेका सज्जन भिक्षुहरू पनि निश्चय श्रेणी श्रोतापन्नमा प्रवेश भएका छन्। भगवानको विनय अनुशासनलाई राम्रो पालन नगरी प्रमादको बसमा बसिरहेका भिक्षु समूह चाहिँ अहिले बताएको सङ्घ गुणहरूसित बिल्कुल परेको छैन। त्यसैले सङ्घ गुणलाई आरमण गर्दा पहिलाका साँच्चै आचरण गर्नुभएका आर्य सङ्घहरू र अहिले राम्रो उद्वस भएका विनयमा राम्रो पालन गर्ने पृथकजन सङ्घहरूको गुणलाई मात्र अनुमान गरेर आरमण गर्नुपर्दछ। अलज्जी भिक्षुहरू बिल्कुल परेका छैनन्। उजुपटिपन्न गुण वर्णना। उजुपटिपन्न गुणले सोझो आचरण गर्नुहुन्छ भन्ने अर्थलाई देखाउँदछ। उजु सोझो, पटिपन्न आचरण गर्नुहुँदछ। माया साठेय। आफूमा दोष भएर पनि नभए चाहिँ ढाक्नेलाई माया भन्दछ। उपमा पुरुषले नजान्ने गरी दोष उल्लङ्घन गर्ने स्त्रीले त्यो दोषलाई मायाले घुमाइदिए जस्तो र आफूमा सम्पत्ति गुण शील गुण नभई भए जस्तै बुझ पचाउनेलाई साठेय भन्दछ। मान्छे नभएको बेला मन परिबस्ने, जब मान्छे आएको बेला बुझ पचाए जस्तो गर्ने। आर्य सङ्घ भनेको पराईको ठुलो मान्यता हुन, लाभ सत्कार र उपासक उपासिका परिषद धेरै बनाउन बुझ पचाउने, पर्याय मायाहरूले कप्ट्याइ नभई निर्वाण जाने बाटोसित सोझो हुने गरी सोझो सिधा आचरण गर्दछन्। त्यसरी पहिला सोझो सिधा आचरण गर्ने भद्दन्तहरू धेरै उत्पत्ति हुनुभएको थियो। तर अहिले मनपरी आचरण गर्नेहरू र पेटको लागि अर्थात् लाभको लागि शासनलाई बिगार्नेहरू धेरै भइरहेका हुनाले सोच विचार गर्न र शास्त्रमा आएको जाल गर्ने भिक्षुलाई देखाउने छु। हन्डीभित्र लुक्ने अरहन्त। एक भिक्षुले आफूप्रति धेरै मान्छेहरूले मान्यता गरून् भन्ने इच्छाले उनको जग्गा बिहारको कमराभित्र मान्छेले नदेख्ने गरी ठुलो हन्डीलाई गाडेर राखेका थिए। बाहिरदेखि उपासक उपासिकाहरू आएको शब्द सुन्दा त्यो ठुलो हन्डीभित्र पसेर बस्दथे। मान्छेहरूले भन्थे कहाँ हुनुहुन्छ भनी सोद्धा चेलाहरूले बिहारभित्र भने कमराभित्र पसेर हेर्दा नदेख्नाले हुनुहुन्न कहाँ जानुभएछ भनी फेरि सोद्धा अहिले नै कमराभित्र हुनुहुँदथ्यो भने छन् र फेरि हेर्दा कुर्सी माथि बसिरहेको देखेर कहाँ जानुभयो त्यो भन्थे भनी सोद्धा भिक्षु भनेको यस्तै हो, इच्छा भएतिर जान सक्दछन् भनी झान अभिज्ञान प्राप्त भएको शब्दले भन्दा सबैले नै अरहन्त भनी ठुलो मान्यता गरेका थिए। अभिप्रेरणा। ओ मनुष्य समूहहरू हो, भिक्षु होस् वा मान्छे होस्, अशुद्ध कुटिलता कुटिलपन खराब हो। नराम्रो भावना कुटिलपन भएकालाई कहिले विश्वास गर्न योग्य छ र त्यसो भएर आफूहरूले शरण परिने भिक्षुहरूलाई नपढे तापनि आचरण विनय पुरा भएर सोझो भएमा शरण पर्न उचित छ। नपढी पढे जसो गर्ने व्यक्ति, आचरण राम्रो नभई राम्रो भए चाहिँ गर्ने व्यक्तिलाई चाहिँ बिल्कुल शरण पर्न योग्य छैन। आफू स्वयं पनि सोझो हुन जरुरी पर्दछ। सम्पत्ति नभई भए चाहिँ गर्ने, शील नभई भए चाहिँ गर्ने,
नबुझी बुझेझैँ गर्नेहरू पनि सोझो पना होइन। त्यसो भएर आर्य सङ्घहरूको उजुपट्टिपन्न गुणलाई आरमण गरेर आफूहरू स्वयं पनि सोझो हुन कोसिस गर्नुपर्दछ। अब न्यायपट्टिपन्न गुण वर्णन। न्यायपट्टिपन्न गुणले निर्माणको खातिर आचरण गर्नुहुँदछ भन्ने अर्थलाई देखाउँदछ। न्याय निर्माण पट्टिपन्न आचरण गर्नुहुँदछ। आर्य हुनुभएका सङ्घ समूहले अति ठुलो धेरै संसारवट्ट महादुःख अग्निहरूलाई देखिसक्नुभयो र आफ्नो शरीरमा लगाएको वस्त्र वा केसलाई आगो लाए पनि निभाउन नभ्याई संसारवट्ट महादुःख अग्निको निर्मूल निरोध हुने निर्माणको हेतु आचरण गर्नुहुँदछ। त्यसैले आर्य भइसकेको बेला संसारभित्र धेरै लामो चिरकाल घुम्न नपरी कामावचर भवनमा धेरै बस्न परे पनि 7 जन्म मात्र बस्नु पर्दछ र परिनिर्वाण प्रवेश हुन मिल्दछ। एक भिक्षुको जातक। भगवानको पालामा एक भिक्षुले बुटो काट्दा भूमठ देवताकी छोरी बालक देवतालाई काटी पठाउनाले देवताले भगवानसँग बिन्ती टक्राइछिन् र भगवानले पनि आजदेखि भिक्षुहरूले वृक्ष काट्न हुँदैन भनी विनय प्रज्ञप्त गरिदिनु भयो। अर्को कुरा, भारतमा त्रिशरणप्रति श्रद्धा भएका उपासक उपासिकाहरूले पनि वृक्षमा जीव प्राण छ भन्ने धारण गरेका थिए र उनीहरूले भिक्षुहरूले वृक्ष काटेको देख्दा प्रतिद्वेष गर्नेछन् र अकुशल बढाएर 4 अपाय पर्नेछन्। त्यो नहोस् भन्ने महाकरुणाले भिक्षुहरूले रुख वृक्ष काट्न मना छ भनी निषेध गरिदिनुभयो, विनय प्रज्ञप्त गरिदिनुभयो। भगवान परिनिर्वाण भएपछि एक भिक्षुलाई चोर डाँकाहरूले लराले बाँधेर जङ्गलमा राखेको बेला जङ्गलको आगो उठेर आफ्नो नजिक आइपुग्यो। लरालाई चुडाएर भाग्न सके तापनि लरालाई काट्ने चुडाउने हो भने भगवानले प्रज्ञप्त गरेको विनयलाई उल्लङ्घन हुँदछ र पाचितीय आपत्ति लाग्नेछ। किन भन्दा रुख वृक्ष झारपात इत्यादि काट्न हुँदैन भने विनय प्रज्ञप्त गर्नुभएको हुनाले आपत्ति लाग्यो भने ज्ञान प्राप्त हुन सक्दैन। तसर्थ प्रज्ञप्त गरेको विनयलाई उल्लङ्घन नगरी विपश्यना धर्मलाई मनस्वीकार गर्दै बस्दा अरहत्त मार्ग ज्ञान फल ज्ञान प्राप्त भई अरहन्त भइसकेपछि आगो जलेर परिनिर्वाण हुनुभयो। अभिप्रेरणा। यसरी नै सम्पूर्ण शरीर आगो लागेकोलाई पनि उपेक्षा गरेर निर्वाणको खातिर आचरण गरेकोलाई प्रसन्न गर्दै पूजन गर्दै निर्वाणमा यो दुःख जस्तै स्थित हुने नामरूप खण्ड शरीर छैन। यो खण्ड भएर नै छोराहरू छोरीहरू ज्ञाति बन्धुहरू भएर आउँदछन्। त्यसरी हुनाले छोराको दुःख छोरीको दुःख ज्ञाति बन्धुहरूको दुःखसित भेट हुनु पर्दछ। त्यो नामरूप नहुने निर्वाण चाहिँ साँच्चै शान्त शीतल हुनेछ भनी चिन्तन गर्दै त्यो पनि छैन म पनि छैन शान्ति सुख शीतल हुने निर्वाणलाई बुझ्न देख्न सक्ने गरी प्रयास गरौँ। सामीची पटिपन्न गुण वर्णन। सामीची पटिपन्न गुणले आदर गर्नलाई अनुकूल आचरण गर्नुहुँदछ भन्ने अर्थलाई बताउँदछ। सामीची आदर गर्न पटिपन्न अनुकूल आचरण गर्नुहुँदछ। उपासक उपासिकाहरूले आफूले नखाई नचलाई राखेको खानेकुरा दातव्य वस्तु र बिहार चिवर इत्यादि चिजहरूलाई आदरपूर्वक सेवा दान गर्दछन्। आर्य भइसकेका आर्य हुन कोसिस गर्दै गरेका सङ्घहरूले पनि त्यस्तै आदरपूर्वक सेवा दान गरेकोसित योग्य हुने गरी आचरण प्रयास गर्नुहुँदछ। अयमित्र मास्थवीरको जातक। पहिला एक समयमा एक गुफामा बस्ने अयमित्र भिक्षुलाई भिक्षाटन गर्ने गाउँमा एकजना उपासिकाले आफ्नै छोरोको रूपमा राखेर गौरवपूर्वक सेवा गर्दथिन्। एक दिन काम गर्न भनी बिहानै जङ्गल जाने बेला आफ्नी छोरीलाई छोरी फलानु जग्गामा राम्रा पुराना चामल र दुध घिउ खुँदोहरू छन्, छोरीका दाजु भन्ते आएको बेला पिण्ड पकाएर अर्पण गर्नु र छोरीले पनि खानु भनी अराएर राखिन्। आमाले के खानुहुन्छ त भनी छोरीले सोद्धा मैले त बेलुङ्गको तरकारी सित राति रहेको बासी भातलाई खाइसकेँ भनेन्द्र दिवाको लागि के खानुहुन्छ त भनी सोद्धा फेरि सोधिछन् र दिवाको लागि छोरी सागपात मिसाएर कनिकालाई खोले पकाएर राखिदेऊ न त भनी अराएर जङ्गलतिर लागिन्। ती दुई आमा छोरीले भनेको शब्दलाई अयमित्र मास्थवीरले भिक्षाटन गर्न भनी आउँदा गाउँको नजिकबाट सुनेछन् र
आपसे आप ओबाद दिन थाले। सुन ऐ मित्र, उपासिकाले आफ्नो लागि बिलुङ्गको तरकारीसित बासी भात र सागपात मिलाएको खोलेलाई खाँदै तिम्रो लागि राम्रा पुराना चामल र दुध घिउ खुँदोलाई अर्पण गर्न अराएकी छिन्। तिम्रो उप वस्त्र गहना र खेत जमिन सम्पत्तिहरूलाई आश गरेर अहिले यति सेवा ख्याल राखेकी होइनिन् होला। अवश्य होइनिन्। देव मनुष्य र निर्वाणको सुखलाई उद्देश्य गरेर नै ख्याल राखी तिमीप्रति सेवा गरेकी हुन्। उनले उद्देश्य गरेको सुखलाई तिमीले दिन सक्दछौ कि? किलेश रूपी धुलो उडाउँदै त्यति उत्तम आहारलाई खान योग्य छैन। किलेश आश्रप खत्तम नहुनेसम्म उपासिकाको पिण्डलाई तिमीले खान योग्य छैन भनी ओबाद दिएर भिक्षाटन गर्न नगई फेरि आफ्नो जग्गा फर्केर विपස්සना धर्मलाई भावना गर्दै जाँदा पहिले नै शुद्ध शील राखी शील विनयलाई उल्लङ्घन नगरी विपස්සना बसिरहेको कमठान भावनाको प्रभावले धेरै बेर ध्यान गर्न नपर्दै उति बेला नै अरहन्त भएका थिए। शील कति जरुरी पर्दछ भन्नेलाई यहाँ प्रत्यक्ष थाहा भयो होला। र भिक्षुहरूमा पनि मान्छेले भन्छ शील, भिक्षुहरूमा विनय भन्छ। विनयलाई सानो भनेर पनि उल्लङ्घन गर्न हुँदैन। त्यसपछि भिक्षाटन गर्न समय रहेको हुनाले भिक्षाटन गर्न घुस्दा प्रतीक्षा गरिरहेकी बहिनी उपासिकाले भिक्षा दान गरिसकेपछि अति प्रसन्न अनुहारलाई देख्न पाएर आमा फर्केर आएको बेला आमा आज दाजु भन्तेको अनुहार अति प्रसन्न भएको छ भनी सुनाउँदा आज मेरा ठुला छोरा भन्तेले भिक्षुले गर्ने काम सिद्ध्याए भन्दै खुसी भएकी थिइन्। उपासिका र छोरीले पनि अरहन्त महान व्यक्तिलाई पिण्डदान गर्न पाएका थिए। दीघ निकाय महावग्ग महासती पठान सुत्त अत्थ कथा। अभिप्रेरणा। यसरी नै सज्जन सङ्घ समूहको मान्छेले आदर गरेकोसित योग्यता हुने गरी आचरण गरेकोलाई आरमण गर्दै अहिलेको समयमा भिक्षुहरू पनि आफ्नो तर्फदेखि कमजोरता नहुने गरी होस राख्न सके मात्र कर्तव्य पुरा हुन सक्दछ। आचरण नगरी आफ्नो मनपर्दो गर्ने हो भने अर्को जन्मलाई नभनौँ, यही जन्ममा नै आस्ते आस्ते अप्ठ्यारो हुने स्थितिमा पुग्न सक्ने छ। अहिलेको बेला कुनै धर्मलाई नमान्ने नास्तिकवादी अनि धर्मलाई माने तापनि वास्तै नगर्ने वादीहरूको जमाना आइरहेको हुनाले भविष्यमा दुःख हुनेछ भन्ने कुरालाई हात हेराउन ज्योतिष हेराउन आवश्यक नहुनाले ठुलो होस राखी काम गर्नुपर्दछ। पुरुष युगानी पाली वर्णना। यो चत्तारी पुरुष युगानी आदि कुराहरू चाहिँ सङ्घ गुणलाई देखाएको कुरा होइन। श्रोतापति मार्ग मिलेको व्यक्ति र श्रोतापति फल मिलेको व्यक्ति, यी दुई व्यक्तिलाई मिलाउने हो भने एक जोडी एक युगल इत्यादि गरी मार्ग फललाई प्राप्त गर्ने दुई व्यक्तिलाई एक जोडी गरी मिलाउँदा अरिय 4 युगल भएर एक एक गरी छुटाउँदा 8 प्रकारका हुन्छन्। 8 प्रकारको हुन्छ भनी दर्शाएको कुरा हो। त्यसरी दर्शाउँदा पनि मार्गलाई मिल्यो भने तक्षणमा नै फल मिल्न सक्नाले मार्ग व्यक्ति र फल व्यक्तिहरू एकैजना नै हो भन्ने कारणलाई जान्नको लागि भए जस्तो छ। 4 युगल 4 जोडी। श्रोतापति मार्ग मिलेको व्यक्ति, श्रोतापति फल मिलेको व्यक्ति। 2 सकृतागामी मार्ग मिलेको व्यक्ति, सकृतागामी फल मिलेको व्यक्ति। 3 अनागामी मार्ग मिलेको व्यक्ति, अनागामी फल मिलेको व्यक्ति। 4 अरहत्त मार्ग मिलेको व्यक्ति, अरहत्त फल मिलेको व्यक्ति गरी 4 युगल 4 जोडी छ। आहुनीय गुण वर्णना। आहुनीय गुणले दूरदेखि लिएर आएको पूजन गरिने दातव्य वस्तुलाई ग्रहण गर्न योग्यताका हुनुहुन्छ भन्ने अर्थलाई देखाउँदछ। आ हुन एय। आ दूरदेखि लिएर, हुन पूजन गरिने वस्तु, एय ग्रहण गर्न योग्य हुनुहुन्छ। आर्य सङ्घ भनेको दान पूजन गरेका उपासक उपासिकाहरूलाई फेरि उत्तम ठुलो परलोकको फललाई दिन सक्नाले नजिकलाई नभनौँ, दूरमा भएका नगर गाउँहरूबाट पनि दातव्य वस्तुहरूलाई लिएर दान पूजन गर्न योग्यताका हुनुहुँदछ। त्यसकारण पहिला दानको फललाई बुझेका सज्जन व्यक्तिहरूले त्यसरी बोकेर ल्याई धेरै पूजा गरेका थिए। दूरदेखि पूजा बोकेर ल्याएर पूजा गरेका थिए। देवराज इन्द्र र सुजा महेशीहरूको ज्ञान। देवलोकमा धेरै देवताहरू छन् र शासन नभएको बेला हुने देवता भन्दा शासन भएको बेला हुने देवताहरूले धेरै जग्गामा जितेर बसेका छन्।
कोही देवताहरू देवराज इन्द्रभन्दा पनि शरीरको उज्यालो रूप वर्ण र सम्पत्ति परिवार ज्यादा भएका छन्। त्यसैले एक बेला महाकाश्यप भन्ते निरोध समापत्तिबाट उठेर गरिब दुखीहरूको जग्गा एक गाउँमा भिक्षाटन गर्नुहुँदा इन्द्र र सुजा महेशीले वृद्ध गरिब दुखी दुई दम्पतिको रूप निर्माण गरेर त्यो गाउँको सुरुकमै एक सानो घरलाई निर्माण गरी बसिरहे। महाकाश्यप निरोध समापत्ति बसेर उठेर आउनुभयो भन्ने कुरालाई थाहा पाएर अरहन्त भन्ते पनि विशेष विचार नगरी सानो घरको झुपडीमा वृद्धा दुई बा आमैहरूलाई काम गरिरहेको देखि दया करुणाले उभिनुभयो। भिक्षाटनमा वृद्ध बाले आँखा पुज्दै घरद्वारमा एक भिक्षा उभिरहनु पो भएछ, दुःख केही पनि भए जस्तो लाग्दैन भनी अन्कनाउँदै नजिक आई हाम्रा भन्तेजी पो ए घरवाल्नी केही चिज छ भनी सोद्धा आमैले पनि यताउता खोजेझैँ गरी अलिबेर पछि शेष रहेको रहेछ भन्दै आएर दान गरेछन्। दान गर्दा गाउँ सबै दिव्य आहारको सुगन्ध बसाएको थियो। त्यो बेला बल्ल इन्द्र भनी बुझेर गरिब दुखीलाई संग्रहण गर्ने इच्छाले भिक्षाटन घुस्दै आएको म तिमी इन्द्रले गरिब दुखी झैँ गर्ने हो भनी दोष दिएछन् र म शिष्य शासन नभएको बेला हुने इन्द्र हुनाले सम्पत्ति ठुलो छैन भन्थे। शासन भएको बेला आएका देवराजाहरू जति उज्यालो तेज ठुलो नहुनाले म एक गरिब देवता नै हुँ भनी बिन्ती चढाएका थिए र अहो दानम परमम दानम कश्यपे सुप्रतिष्ठितम, खुसी लाग्दो दान अति उत्तम दान महाकाश्यपमा सुप्रतिष्ठित भयो भनी उदान पाली उच्चारण गरी देवलोकतर्फ चढेर गएका थिए। यसरी नै आर्य सङ्घहरू दूर जग्गादेखि लिएर आएको दान दातव्यलाई दिए जति नै ग्रहण गर्न योग्यताका हुनुहुँदथ्यो। अभिप्रेरणा यो जातकलाई हेर्दा विद्वान वर्ग भए जतिले देव सम्पत्तिलाई भोग गर्न पाए तापनि दानको फललाई जानेका हुनाले दूर भएको देवलोकको सफरबाट पनि आएर दान गरेका छन् र अहिले यो बेला धन सम्पत्तिका मालिक हुनेले पनि कर्म र कर्मको फललाई जाने बुझेमा राम्रो कुशल कर्महरूलाई प्रयास गरी आचरण गर्नु आवश्यक छ। यो भावमा प्राप्त भइसकेको परिस्थितिबाट नगिर्ने गरी नित्य प्रयास गरे जस्तै अर्को जन्म भव संसारभरि धन सम्पत्तिको लागि निरन्तर उच्च स्तर भई पारमी छिप्पिने गरी कोसिस गर्नुपर्दछ। यो मनुष्य भव भनेको बुद्ध धर्मावलम्बी अथवा सज्जन व्यक्तिहरूको लागि चिताएको प्राप्त गर्न सक्ने भवको महाकल्प वृक्ष समान हो। पाहुनीय गुण सम्वर्णन। पाहुनीय गुणले पाहुनाहरूको निम्ति प्रबन्ध गरिने दातव्य वस्तुलाई ग्रहण गर्न योग्यताका हुनुहुन्छ भन्ने अर्थलाई देखाउँदछ। प आ हुन एय प अर्को जग्गाबाट आउने पाहुनाहरूलाई हुन पूजन गरिने दातव्य वस्तु एय ग्रहण गर्न योग्यताका हुन्छ। अहिलेको समयमा साधारण पाहुनाहरूलाई भेट गर्न सजिलै छ, पाहुनाको सेवा सत्कार गर्न पनि सजिलै पर्दछ। तर आर्य सङ्घहरू चाहिँ एक भगवान उत्पत्ति भए मात्र निक्लेर आउनाले भेट दर्शन गर्न दुर्लभ हुने विश्वका महापाहुनाहरू हुनुहुँदछ। ती पाहुनाहरूले साधारण पाहुनाहरूको लागि पकाएको प्रबन्ध राखिएको दातव्य वस्तुहरूलाई पनि ग्रहण गर्न योग्यताका हुनुहुँदछ। अब दक्षिणीय गुण वर्णन। दक्षिणीय गुणले दानलाई ग्रहण गर्न योग्य हुनुहुन्छ भन्ने अर्थलाई देखाउँदछ। दक्षिण दातव्य वस्तु एय ग्रहण गर्न योग्यताका हुनुहुँदछ। परलोकमा सुख हुन उद्देश्य गरेर दान गरिएको दातव्यलाई दक्षिणा भन्दछ। आर्य सङ्घहरू उद्देश्य गरे जति फललाई मिल्न सक्नाले त्यो दक्षिणालाई ग्रहण गर्न योग्यताका हुनुहुँदछ। त्यो दक्षिणा पनि आफ्नो लागि सुख हुन दान गरेको र मरेका प्रीति ज्ञातिहरूको लागि दान गरेको भनी दुई थरीको छ। एक, आफ्नो लागि दान गरेको दान चाहिँ अवकाश मिल्ने उचित भावमा निर्वाण नमिलेसम्म फल दिँदछ। अहिले बुद्ध धर्म नमान्नेले राम्रो फल भोग गर्न पाइरहेका पनि
उनीहरूको भित्री सन्तानमा पूर्व त्यो दक्षिणा दान भएको हुनाले नै पहिलाका कुशल पूर्व कर्मको राम्रो फललाई भोग गरिरहेछन्। अहिलेको भवमा गरेको नराम्रो कर्महरूको लागि पछि पछि भवमा ज्ञात हुनेछ। 91 कल्पभित्र मिथ्या दृष्टि भएर पनि देवलोकमा पुग्ने एकजना मात्र भगवानले देख्नुभएको थियो। मिथ्या दृष्टि भनेको उनीहरूको मार्गमा खिचिएर रहेकालाई मात्र भनेको, केवल बुद्ध धर्म नमान्ने मात्रलाई र कर्मको फललाई विश्वास गर्नेलाई भनेको होइन। मरेका पितृ ज्ञातिहरूलाई उद्देश्य गरी दान गर्नमा चाहिँ मर्ने व्यक्ति नरकमा परे तापनि, तिरछाना पशुको गर्भमा भए तापनि, अति दूर हुने जङ्गल पर्वत नदी समुद्रको तीरमा प्रेत भए तापनि, मान्छे माताको गर्भमा भए तापनि, देव ब्रह्मा भए तापनि यहाँबाट दान गरेको कुशललाई उनीहरूले जान्न सक्दैनन्। जान्न सके तापनि उनीहरूले विशेष फल प्राप्त गर्न सक्दैनन्। तर दान गर्ने दाताहरूलाई चाहिँ दानको कुशल पुण्य मिल्दछ। मरेर जाने व्यक्ति आफ्नो घर ग्राम नगरको नजिक कुना काप्चामा गएर खान पिउन नपाउने प्रेत तर्छाउने भयो भने रहेका ज्ञाति आफन्तीहरूले पिण्ड चिवर इत्यादिलाई दान गरी कुशल पुण्यलाई साधु गर्न लगाई बराबर विभाजन गरेको बेला ती प्रेतहरूले देखेर सुनेर साधुकार गर्न सके देवता अप्सराहरूले जस्तै वस्त्र पाउन सक्दछन्। सुन्न नसकेर साधुकार गर्न सकेनन् भने पाउन सक्दैनन्। त्यसैले कोही जग्गामा मरेर जानेलाई उद्देश्य गरी दक्षिणा गर्ने बेला मसानघाट च्यानघारी आदि गएर आज मेरो दान छ आउनुहोस् भनी निमन्त्रणा गरी घरमा बोलाउँछन्। त्यो कुशललाई धेरै दूर भएका पूर्व भवदेखि प्रेत भएका पुराना ज्ञातिहरूले पनि साधुकार गर्न सकेमा पुण्यको भाग मिल्दछ। सुत्दाई कोही जग्गामा एक ज्ञाति मरिसकेपछि 7 दिनको दिन सुत्दाईको पिण्डदान खिलाउने गर्दछन्। त्यसरी गरेको मूल कारण के हो भन्दा एक मान्छे मरेपछि कर्मानुसार भवमा उतिखेरै बदली नभई आफ्नो घर र ज्ञातिहरूको घर नजिक वरिपरि घुम्दै हेर्दै 7 दिनसम्म बस्दछ भन्ने दृष्टि लिएका छन्। त्यसकारण 7 दिन पुरा भएका दिन अर्को भव बदली हुने बेला पुरानो भवका ज्ञातिहरूले गरेको कुशललाई साधुकार गरेर राम्रो सुगति भवमा पुग्न पाउन भनी उद्देश्य गर्दै 7 दिन पुरा हुँदा मात्र पिण्डदान गर्दछन्। साँच्चै त्यसरी विचार गरेर लिए अनुसार 7 दिन जति आफ्नो घरको नजिकमा प्रतीक्षा गर्दै घुमिरहने होइन, त्यसरी प्रतीक्षा गर्ने छैन। कर्मानुसार अर्को भवमा उतिखेरै नै परिवर्तन हुँदछन्। जस्तै तस्मिन् निरुद्धावसाने तस्सानन्तरमेव पेयल भवन्तर पटिसन्धान वसेन पटिसन्धि सङ्खातम मानसम उपजमानमेव पतिठाति भवन्तरे भन्ने अभिधम्मत सङ्घ विधिमुक्त काण्ड 91 पृष्ठाङ्क पाली आगमा युक्ति अनुसार नरक जाने व्यक्तिलाई कर्मले प्रतीक्षा गर्ने छैन, क्षणभरमा नै फ्याँकिदिन्छ। देवलोक पुग्ने व्यक्ति पनि पुराना ज्ञातिहरूलाई अपेक्षा गर्ने होइन, घर नजिकमा बसेर ज्ञातिहरूले गरेको कुशललाई प्रतीक्षा गरिरहने चाहिँ प्रेत भवमा पुगेको व्यक्ति मात्र हो। त्यसैले 7 दिन सुत्दाईको दिनसम्म प्रतीक्षा गर्ने भनेको हुन सक्ने कुरा होइन। बितेका दिनदेखि सके जति कुशल पुण्य गरी पुण्य विभाजन गरिदिनु नै ठिक कुरामा आउँदछ। 13 दिनको सुत्दाईमा पनि बुझ्नुपर्ने कुरालाई यही मुताबिक नै बुझिलिनु पर्दछ। जहिले गरे पनि हुन्छ, यति दिन उति दिन तोक्न युक्ति हुँदैन, तोक्न युक्ति छैन। ज्ञाति आफन्तीहरूलाई दुर्गतिबाट छिटै नै मुक्ति बनाइदिएको राम्रो हो जस्तो लाग्दछ। 84,000 प्रेत। यो कल्पदेखि फेरि गणना गरेमा 92 कल्पमाथि फुस्स नाम भएका भगवान लोकमा उत्पत्ति हुनुभएको थियो। ती भगवानका भाइ 3 जना राजकुमारहरूले धन सम्पत्तिहरूलाई भण्डार प्रमुख र कर उग्रह प्रमुखलाई सुम्पिदिएर गर्नुपर्ने कार्यहरूलाई अराएर आफ्ना सेवा गर्ने पुरुष 1000 जनासित साथै वर्षावासभरि 10 शील पालन गर्दै बिहारमा बसेका थिए। धन सम्पत्ति सुम्पी लिइने कर प्रमुखहरूले भगवान प्रमुख सङ्घहरूसहित राजकुमारका परिवारहरूको लागि पनि पकाएर सेवा गरेका थिए। यो कुरालाई लिएर मान्छेहरूले भएका सुन चाँदीलाई एकैचोटि नत्याग्न सके तापनि
त्याग्न नसके तापनि सिल पालन गरेको बेला ग्रहण नगरेमा दस्युलाई लिन सकिन्छ भन्ने ज्ञात भयो। त्यो बेला साना ठुला कार्य वहन गर्ने वयावच्च कर प्रमुख ज्ञातिहरू 84,000 जति थिए। उनीहरूले सङ्घहरूको लागि पकाइरहेको खाने आहारबाट सङ्घहरूलाई अर्पण नगर्दै सधैँ छोराछोरीहरूलाई पनि खिलाई आफूहरूले पनि खानाले यो कल्पको सुरुक जतिमा सबै प्रेतहरू भएर खान पिउन नपाई दुःख परेको थियो, दुःख परेर बसेका थिए। यो जातकलाई हेर्दा अरूले दान गरेको बेला आफूहरूले अग्रपिण्ड पहिले नखान बालबालिकाहरूलाई पनि नखिलाउन होस राख्नु पर्दछ। त्यसपछि उत्पत्ति भएर आउनुभएको पहिलाका भगवानहरूको साथ गएर ती प्रेतहरूले खान पिउन पाउने समयलाई बिन्ती चढाएछन् र गौतम बुद्ध उत्पत्ति हुनुभयो भने तिमीहरूका ज्ञाति भएका कर प्रमुख बिम्बिसार राजा भएर दान गरेको बेला तिमीहरूलाई पुण्यको भाग बाँट्ने छन्। त्यो बेला तिमीहरूले खान पिउन पाउनेछौ भनी सुनाउनु भएको हुनाले आश गरी बसेका थिए। त्यसपछि गौतम भगवान उत्पत्ति भई आउनुभयो र बिम्बिसार राजाले पहिलो पटक दान गरेर खिलाइ पिलाइ गरी पुण्यको भाग बाँटेछन् र त्यो पुण्यको भाग मिलेन र रात्रि हल्ला गर्दै शरीर देखाएछन् प्रेतहरूले। राजाले पनि भगवान कहाँ गई भएको विवरणलाई बिन्ती चढाएछन् र सबै कारणलाई भगवानले भनी सुनाइदिनु भएर त्यो कारणलाई राजाले बुझी फेरि चिवर पिण्डहरूलाई दान गरेर पुण्यको भाग बाँटेर दिँदा साधुकार गर्नाले प्रेतको भावबाट मुक्त भएर दिव्य वस्त्र दिव्य आहारहरू उत्पत्ति भएको थियो। होस राख्नुपर्ने पुण्यको भाग बाँड्दा होस राख्नुपर्ने कुरालाई उपरि पढ्नास दक्षिण विभङ्ग सूत्र अर्थकथामा भेटिन्छ। एक व्याधाले मरेर प्रेत हुने ज्ञातिलाई उद्देश्य गर्दै शील शिक्षा नभएका भिक्षुलाई 2 चोटि दान दिएर पुण्यको भाग बाँड्दा पनि भाग नमिलेर 3 चोटि फेरि दान गर्दा प्रेतले मेरो भागलाई दुश्शीलले लुटेको छ भनी कराएछन्। दुश्शीललाई दान गरेर पुण्यको भाग बाँट्नाले मलाई भाग मिलेन भन्ने मतलब हो। त्यसकारण ज्ञाति आफन्तीहरूलाई उद्देश्य गरेर दान गर्दा आफू स्वयं शीलमा बसेर शील भएका व्यक्तिलाई दान पुण्य गरेर पुण्यको भाग बाँटे मात्र मिल्न सक्ने कारणलाई राम्रो गरी होस राख्न उचित छ। शील भएका व्यक्तिलाई रोज्न सङ्कोच भयो भने पनि सबै सङ्घलाई उद्देश्य गरी दान गरेर पुण्यको भाग बाँटिदिनु पर्दछ। सङ्घ भनेको भिक्षु धेरै जम्मा भए मात्र सङ्घ भनेर नठान्नु। एक भिक्षु नै भए पनि आफूले सङ्घलाई दान गर्दछु भनी सङ्घलाई उद्देश्य गरेर पिण्ड एक छाक दान दिए पनि सङ्घीको दान हुन सक्दछ। धेरै भिक्षुहरूलाई निमन्त्रण गरेर दान गरेमा त विशेष भन्न परेन। अञ्जलीकरणीय गुण सम्वर्णना। अञ्जलीकरणीय गुणले 10 अञ्जली शिरोपर धारण गर्न योग्यताका हुनुभएको छ भन्ने अर्थलाई देखाउँदछ। अञ्जली 10 अञ्जली शिरोपर करणीय गर्न योग्यताका हुनुहुँदछ। आर्य सङ्घ समूह सम्पूर्ण लोकमा हुने देव मनुष्य ब्रह्मा सत्त्वहरूको प्रसन्न भई आदर नमस्कार ढोग वन्दनालाई ग्रहण गर्न योग्यताका हुनुहुन्छ। पृथकजन सङ्घहरू चाहिँ आदर गर्न योग्य हुने गरी शील समाधि प्रज्ञा नभएमा मान्छेहरूले आदर गर्नाले आफूहरूमाथि ठुलो अभिभार चढेर आउँदछ। विशुद्धि मार्गमा आउने निम्न गाथा अत्यन्त सम्वेक हुन सक्ने राम्रो गाथा हो। पिण्डो पिस अयो गुलो अयो पटो वा चिवरम बिहारो अयो कुम्भी वो सती बेदो वा अञ्जली। शील शिक्षा शुद्ध नहुने पृथक जन्ती भिक्षुको पिण्डोपी दायकहरूले श्रद्धापूर्वक दान गरेको खाने पिण्ड आहार पनि अयोगुलो वा धब्ध बलेका फलामका टुक्रा जस्तै हुँदछ। चिवरम शरीरमा लगाएको चिवर अयोपट्टो वा फलामको तातो आगाको तेजिलो तावा जस्तै हुँदछ। अञ्जली सम्पूर्ण जनले आदर गरेर 10 अञ्जली शिरोपर गरी प्रणाम गरेको सती बेदो वा टल टल्किने भालाले घेरेर रोपे जस्तै हुँदछ। आफ्नो शील शिक्षा पुरा नभएमा भिक्षु भावमा बस्न पनि उचित छैन। भिक्षुको भाव भनेको ठुलो वरलाई उद्देश्य गरेका अग्रश्रावक महाश्रावक हुने व्यक्ति
बोधिसत्वहरूसित मात्र वा निर्वाणलाई जल्दी इच्छा भई संसार दुःखबाट वैराग्य हुने सज्जनहरूसित मात्र उचित हुँदछ। मन परिबस्नेहरूसित बुद्ध शासन उचित छैन, सुहाउँदैन पनि। तर सानो दृष्टि हुने ज्ञातिहरूले घरमा काम नलाग्ने व्यक्तिलाई बदमास हुनेछ, झेल पर्नेछ, शिल्प विद्या केही नजाने जीविका चलाउन दुःख भएर गरिब हुनेछ, भिक्षु भयो भने त खान लाउन चिन्ता मान्न पर्दैन, केही नगरिकन जनसमूहको ढोक पाएर ठुलो स्वाङ गरी बस्न पाउँदछ भनी भिक्षु लगाउन भन्दछन्। ती काम नलाग्ने व्यक्तिहरू शासनभित्र आएर शासनको अभिभारलाई आह्वान गर्न नसकी शासनका भारी भएर बस्ने धेरै भएका हुनाले धेरै अफसोसको कुरा छ। लोक कल्याणलाई आह्वान गरिरहेका राम्रा भिक्षुहरूसित सम्पर्क गर्ने अवकाश नमिलेका आधुनिक नवयुवक कसैले ती शासनका भारीहरूलाई देखेर शासनलाई त्याग्न सम्भावनाहरू पनि अहिले भएर आएको हुनाले झन् डरलाग्दो महाभयसित पर्नुपर्नेछ भने जस्तो हुन गयो। शासनको अभिभार आह्वान गर्ने नायकहरूले शासन शुद्ध गराउन प्रयास गर्न सके, प्रयास गर्ने समय पनि आफ्नो सामुमा आइरहेको छ। शुद्ध सफाई गर्न कोसिस नगरे चाहिँ परदेशका भिक्षुहरूको परिस्थितिमा पुग्न समय नजिक आए जस्तो छ। परदेशमा भिक्षु भनाइ खानेहरूलाई उच्च स्तरमा राख्दैनन्, ती भिक्षुहरूले पनि उचित गरी खोजेर जीविका चलाउनु पर्दछ अरे। अनुत्तर पुण्यक्षेत्र गुणको सम्वर्णना। अनुत्तर पुण्यक्षेत्र गुणले राम्रो बिजालाई रोप्न छर्न उत्तम खेतबारी जस्तै हुनुहुँदछ भन्ने अर्थलाई देखाउँदछ। अनुत्तर उत्तम, पुण्य राम्रो, खेतबारी। अर्यसङ्ग भनेको राम्रो खेतबारी जस्तै हुनुहुँदछ। दानी दाताहरू चाहिँ खेतबारीका मालिक जस्तै हुँदछन्। दानी दाताहरूले गरेको दान, पालन गरेको शील, भावना गरेको कमठान राम्रो कमठान चाहिँ राम्रो सप्रेर पुरा सार भएको बिजा जस्तै हुँदछ। खेतबारी रोप्दा झार बुटा आदि रहित भएर शुद्ध खेतबारीमा रोपेको बिजाहरू राम्रो विकास धेरै सप्रेर गए जस्तै दानी दाताहरूले दान आदि बिजाहरूलाई फोहोर किलेसहरूबाट दूर भएर शुद्ध भइसकेका अर्य सङ्घमा रोपेछन् र रोपे छरे मात्र पछि उसको समयमा ठुलो फलहरूलाई भोग गर्न पाइनेछ। त्यसैले अहिले यो बेला अर्य सङ्घ भनेर राम्रो गरी विद्यमान नहुनाले धेरै सङ्घहरूसित सम्बन्ध हुने कठिन चिवरदान, नित्य पिण्डदान आदि कार्यमा परिनिर्वाण भइसक्नु भएको सङ्घहरू र शासनभित्र हुनुभएको सबै सङ्घहरूलाई उद्देश्य गरेर दान गर्नुपर्दछ। एकजना दुईजना आदि गरेर दान गर्दा चाहिँ शील समाधि प्रज्ञा राम्रो पुरा भएका व्यक्तिहरूलाई रोजेर दान गरे मात्र धेरै फल मिल्न सक्दछ। पृथकजन भए पनि राम्रा शीलवान सज्जनहरू पनि श्रोतापत्तिको नजिकसम्मका हुनुहुँदछ। लाजा अप्सराको जातक। भगवानको पालामा दुखी गरिब एक उपासिकाले खेत कुर्दै खाजा खान भनी लाजाहरूलाई भुटेर राखेकी थिइन्। महाकाश्यप भन्ते पनि निरोध समापत्तिबाट उठेर दुखी उपासिकालाई देख्नाले खेततिर भिक्षाटन हिँड्नुभयो। उपासिकाले आफूले खान भनी राखेको लाजाहरूलाई आएर दान गरिसकेर खुसीको साथ आफूको दानलाई स्मरण गर्दै खेतको कटेरामा फर्केको बेला काँठोबाट सर्पले टोक्नाले उतिखेरै देहान्त भयो। त्यो बेला आफ्नो कुशललाई खुसी भएको मन लिइरहेको हुनाले दुःख नपाए देवलोकमा पुगेर लाजाहरू झुन्निरहेको भवनमा अप्सरा भएर लाजा अप्सरा भनी प्रख्यात भइन्। त्यसपछि महाकाश्यप भन्तेको उपकार सम्झी वयावच्च सेवा गर्ने इच्छाले महाकाश्यप भएको गुफातर्फ ओर्लेर आएको बेला महाकाश्यपले आफ्नो सेवा गर्न नदिनाले रुँदै देवलोकतिर फर्केकी थिइन्। देवलोक फर्केको बेलामा भगवानले देखेर धर्मदेशना गर्नुहुँदा श्रोतापन्न भएकी थिइन्। त्यसरी नै अर्य सङ्घहरू राम्रो कुशल रूपी बिजाहरूलाई रोप्न अनुत्तर श्रेष्ठ राम्रो खेतबारी जस्तै हुनुहुँदछ। धम्मपद अट्ठकथा पापवग। यो जातकमा थोरै लाजाहरूलाई दान गर्नाले दिव्य सम्पत्ति मिलेर पनि श्रोतापत्ति हुनेसम्म ठुलो विशेष फललाई प्राप्त भएको छ। वरको बिजा रोप्दा ठुलो वर वृक्ष नै निक्लेर आए जस्तो। अभिप्रेरणा। यो बेला राम्रा कुशल
कुलपुत्र कुलपुत्रीहरूले पूर्व गरेका नराम्रा अकुशलहरू भए तापनि फल दिन नपाएमा बस्न नसक्ने गरी ठुला अकुशल कर्महरू चाहिँ फल दिन सके जति दिइसकेर फेरि फल दिन ठुला अकुशल कर्महरू नभए जति नै कम्ती भएर गए। त्यसकारण यो भावमा ठुला अकुशल कर्महरूलाई फेरि नहुने गरी पालन गरेर कोसिसपूर्वक पारमी भर्दै जाने हो भने राम्रो भावमा पुग्न अवश्य सकिन्छ। साँच्चै आवश्यक भएमा निर्वाणसित नजिकै नै छ। अहिलेको भव भनेको अति जरुरी परेको भव हो। यो भवमा प्रमादवश यस्तै त्यस्तै गरी बसेर गइएछ भने संसारबाट मुक्त हुन आशा दूर हुँदछ। यो भावमा विशेष प्रयास गरे चाहिँ उच्च स्तरमा पुग्न पनि दुःख हुँदैन, संसारबाट मुक्त हुन पनि दुःख हुँदैन। त्यसो हुनाले आफूले सद्भावना हुन सुधार्दै अकुशलहरूलाई विशेष विचार गरी उपरोक्त जातक अनुसार राम्रो कुशल कर्मलाई सधैँ कोसिस गर्नुपर्दछ। त्यसरी कोसिस गरेर राम्रो सद्भावना हुने व्यक्तिले जन्म जन्मान्तर सज्जन व्यक्तिसँग भेट हुन पाएर ती सज्जनको साथ राम्रो ओबातलाई मिल्न सक्दछ। त्यो ओबात मुताबिक बसे अपाय दुर्गतिमा गिर्न नपरी पारमी बढ्दै जान सक्दछ। सज्जन व्यक्ति भनेको 1. पञ्चशीललाई पालन गर्ने, 2. पञ्चशीलभित्र पर्यापन्न नहुने दुश्चरित्रहरूलाई तर्केर बस्ने, 3. ईर्ष्या मात्सर्य नहुने गरी होस राख्ने, 4. दान आदि पुण्य क्रिया वस्तुलाई यथाशक्ति गरी बस्ने व्यक्ति। यी उक्ताङ्ग पूर्ण हुने व्यक्तिलाई सज्जन भनिन्छ। गाथा वर्णना। राजगृह सेठ। सबैको धर्ममा भगवान बाहेक शिष्य श्रावकहरू पनि हुने दस्तुर छ। तीर्थङ्करहरूका शिष्यहरूभन्दा भगवानका आर्य भइसकेका शिष्य सङ्घहरू हर विषयमा क्षमता गुण ज्यादा प्रख्यात भएका छन्। भगवानको पालामा राजगृहमा एक सेठले नुहाउन गएको बेला चन्दनको लकडी मिल्नाले पात्रो बनाउन दिएर यो बेलामा अरहन्तहरू धेरै भएर आएका छन्, साँच्चै अरहन्त सही भए यो पात्रोलाई रिद्धि शक्तिले ल्याउन् भनी घोषणा गरेर 60 हात उच्चा ठुलो बाँसलाई गाडी पात्रोलाई झुन्डाइदिए। त्यो बेला शिष्यहरूको साथ तीर्थङ्कर गुरुहरू स्वयं आएर अभिज्ञा ध्यानले उड्न खोजे जसो देखावट गरी बताउँदा शिष्यहरूले भन्तेजी एउटो पात्रको लागि धेरै मूल्य हुने रिद्धि शक्तिलाई नदेखाउनुहोस् भन्ते भनी तानेर माप मागी लोकाचार देखाउँदै फर्के। यसै मुताबिक तीर्थङ्करहरूले देखावट गर्दै समय व्यतीत गरिसकेपछि 7औं दिनमा महामोदगल्यानको अभिप्रेरणा अनुसार पिण्डोल महास्थवीरले 3 गाउत जति भएको ठुलो ढुङ्गो शिलालाई बुढी औँलाले छुएर लिई राजगृहको माथि आकाशमा अभिज्ञान ध्यानले उडेर जाँदा राजगृह नगर सबै कोलाहल मचियो र हल्ला गर्दै भन्ते होस राख्नुहोस्, ठुलो ढुङ्गो झरेर आउनेछ, होस राख्नुहोस् भनी 2 हातले शरीरमाथि छेक्दै कसैले माफ माग्ने, कसैले सुपो नाङ्लो भाँडो आदिलाई शिरमाथि चढाई छेक्ने, कसैले घरभित्र लुक्ने गर्दै कुदाकुद भइरह्यो। अभिज्ञा ध्यानको रिद्धिले भारी चिजलाई हलुङ्गो, हलुङ्गो चिजलाई भारी बनाउन सक्दछ। त्यसपछि निकै बेर घुमाइसकेपछि सेठको निमन्त्रणा अनुसार ठुलो ढुङ्गालाई उसको जग्गामा झार्देर आकाशबाट ओर्लिए। यसरी नै भगवानका श्रावक सङ्घहरू तीर्थङ्करहरूको भन्ते भिक्षुहरूको देखावटबाट सङ्घहरूसित तीर्थङ्कर भिक्षुहरूको देखावट सङ्घहरूसित उठबसदेखि लिएर क्षमता गुण हर जग्गा फरक हुँदै प्रख्यात भएका छन्। चुलवग्ग पाली खुद्दक वथु खन्दक। 3 शासन। पर्यति शासन, पाली र अर्थकथा ग्रन्थहरू। पटिपति शासन, धर्मानुकूल आचरण भावना गर्नु। पटिवेद शासन, मार्गफल निर्वाण धर्मलाई जान्नु प्राप्त गर्नु। सङ्घ भनेको शासन होइन, शासनका अभिभारहरू मात्र हुन्। ती शासनको अभिभार गर्नुभएका सङ्घहरूको गर्नुपर्ने कर्तव्य चाहिँ माथि भनेको 3 शासनलाई स्वयं आचरण गर्नु, पराईलाई बुझाउन पढाउनु हो। यसरी लुप्त नहुने गरी रक्षा गरेर राख्ने कर्तव्य हो। भगवानको पालामा आवाहन गरेको पना।
यो 3 शासनलाई लुप्त हुन नदिई भगवानको पालादेखि शास्त्र जान्ने विद्वान समूहहरू परम्परागत आवाहन गरी आउनुभयो। यदि पूर्वका सङ्घहरूले केवल आफ्नो स्वार्थको लागि मात्र हेरेर ध्यान भावना मात्र गर्दै बसेर आएका भए, उपासक उपासिकाहरूलाई मात्र देशना गरेर बसेका भए पनि यो शासन भगवान परिनिर्वाण भएपछि धेरै बेर नरही लोप हुने थियो। पढाउने गुरुहरूको परिश्रम गर्दै ग्रन्थ लेख्ने गुरु परम्परागत पढाउनाले नै अहिलेसम्म यो शासनलाई सबैले भेट्न पाएछन्। शासन चिरस्थायी हुन भएको कारण खोज्दा ग्रन्थकार गणवाचकहरू चाहिँ यहाँ अति पूज्यमान हुनुभएको देखिन्छ। त्यसैले शास्त्र जान्ने विद्वानहरूलाई भगवानको जग्गा राखी भगवानका प्रतिनिधित्व शासन गर्ने व्यक्तिहरू भनी उच्च स्तरमा राखेका थिए। शासन आवाहन गरेको क्रम। प्रथम सङ्गायना चढाएको प्रविधि। भगवान परिनिर्वाण भएपछि 3 दिन जतिमा एक भिक्षुले भगवान परिनिर्वाण हुनाले पृथकजन भिक्षुहरू रुएको सुनेर तपाईहरू नरुनुहोस्, अब शोकमा पर्नु पर्दैन। ती महाश्रमणले हामीहरूलाई यो गर्न हुँदैन त्यो गर्न हुँदैन भनी विनय देखाउँदै बन्धनमा बाँधेका थिए। अब हामी खुलुमखुला मुक्त भइयो, जे इच्छा छ त्यो गर्न पाइयो भन्ने अनुचित कुराले भगवानलाई महाकाश्यपको आगे प्रहार गरेका हुनाले परिनिर्वाण भएको 4 महिनामा महाकाश्यप स्वयं प्रमुख भएर भगवानका प्रवचन भन्ने त्रिपिटकहरूलाई व्यवहार पर्वतको मूल गुफा भएको राजगृहमा शासनदायक अजातशत्रु भएर 500 वर्गी अरहन्त मिलेर 7 महिना लाएर सङ्गायन चढाए। सबै मिलेर एकसाथ उच्चारण गर्नेलाई सङ्गायना चढाएको भन्दछ। समगायना, सम मिलेर गायना उच्चारण गर्ने। द्वितीय सङ्गायना। त्यसपछि भगवानको परिनिर्वाण पछि 100 वर्ष जतिमा कोही भिक्षुहरूले पैसा दान लिनाले महायश भिक्षुको प्रेरणा अनुसार वैशाली बालिकाराम बिहारमा महायश भिक्षु प्रमुख 700 अरहन्त मिलेर 8 महिना लगाएर सङ्गायना चढाए। शासनदायक कालाशोक राजा थिए। भिक्षुहरूलाई अनुचित अकप्य पैसा दान ग्रहण गर्दा द्वितीय सङ्गायना चढाउन परेको त्यहाँसम्म जरुरी कुरा हो। तृतीय सङ्गायना। त्यो पछि भगवान परिनिर्वाण भएको 235 वर्षमा मिथ्यादृष्टि तीर्थङ्करहरूले शासनभित्र प्रवेश भई मनपरी गर्नाले पाटलीपुत्र अशोकाराम बिहारमा भिक्षु महामोगलीपुत्र तिष्यथेर प्रमुख भई अरहन्त 1000 मिलेर 9 महिना लगाएर सङ्गायना चढाए। शासनदायक धर्माशोक राजा थिए। चतुर्थ सङ्गायना। त्यो सङ्गायना चढाएपछि शासन श्रीलङ्का द्वीपसहित विभिन्न जग्गा फैलिएर म्यानमार देश तटौँसम्म आइपुग्यो। श्रीलङ्का द्वीपमा धेरै विकास हुँदाहुँदै 30 बागी डाँकुको महाभय उत्पन्न भएर नगर ग्रामहरूमा अशान्तले छाएर भिक्षु धेरै मध्यम प्रदेश भारततिर तरेर जानु परेको थियो। त्यो बेला ग्रन्थकार कोही स्याडोहरू श्रीलङ्का द्वीपमा छोडिएछन् र धेरै मान्छेहरू पनि जङ्गलभित्र पसेर लुकेर बस्नाले भोजन पिण्डलाई नभनौँ फलफुल रुखका पत्तालाई पनि दैनिक दान गर्न नसक्ने नहुनाले कहिलेकाहीँ आहार मिल्ने थिएन। तर मुखाग्र गराइरहेको ग्रन्थहरूलाई नबुल्नको लागि चिसो बालुवामा पल्टेर छाती नपोल्ने गरी छातीमाथि चिसो बालुवा चढाएर पिटकहरूलाई उच्चारण पाठ गरेर आवाहन गर्नुभएको थियो। वीर्य ठुलो भएर शासनमा धेरै उपकार गर्नुभयो। त्यसपछि डाँकाको महाभय शान्त भएको बेला सबै सङ्घहरू श्रीलङ्का द्वीप फेरि पुगेछन् र आइन्दा यसरी महाभय भएर आयो भने अनागत सज्जनहरूलाई त्रिपिटक मुखाग्र गर्न दुःख आइपर्ने कारणलाई देखेर भगवानको परिनिर्वाण भएपछि 450 वर्ष जतिमा मलय जनपद आलोक गुफामा धम्म रक्षित भिक्षु प्रमुख 500 अरहन्त मिलेर ताडीको पातमा लेखी 100 दफा पढेर 1 वर्ष लगाएर त्रिपिटक शुद्ध गरी पुस्तकमा आरुल्ल गरी सङ्गायना चढाए। शासनदायक वट्टगामिनी राजा थिए। चतुर्थ सङ्गायना नचढाउँदै अहिले जस्तै अक्षरले लेखेर नराखी मुखाग्र गरेर आह्वान गरेका थिए। पञ्चम सङ्गायना। चतुर्थ सङ्गायना चढाएपछि म्यानमार देश तटौँबाट
बगानमा पूर्णग्राम शासनमा पुग्यो र इनुवा राजधानीमा नरपति राजाको पालामा तोआभुवा भन्ने स्याङ जातिले दुःख दिएर राज गर्नाले शासन बिगार्न ग्रन्थहरूलाई आगो जलाइदिएर धेरै भिक्षुहरूलाई मारिदिए। ती देहान्त भएका भिक्षुहरूमध्ये पढेका विद्वानहरू मात्र 300 बढी माराई खाएका थिए। त्यो बेला रहेका भिक्षुहरूले ग्रन्थहरूलाई सङ्कलन गर्दा विनय पिटक 5 ग्रन्थमध्ये परिवापालीलाई खोजेर पाएनन्। धेरै दिन लगाएर खोजी गर्दा मुखाग्र गरेका अरण्य बिहारमा बस्ने भिक्षु भदन्त दीपलाई भेटेर कापी गरी लिएका थिए। त्यसरी कोसिसले म्यामा स्याडोहरू आवाहन गर्दै आउनुभएको हुनाले मिन्डौमिनको पालामा पञ्चम सङ्गायना चढाउन जागरा विवंश नरिन्द विदज सुमङ्गला सामी प्रमुख गरेर भिक्षु 2400 मिलेर शासन सम्मत 2415 5 महिना 3 दिन मुखले उच्चारण गरी 7 वर्ष 6 महिना 14 दिन लाएर शिलारुल्ल शिलामा अक्षरले लेखेर चढाए। शासनदायक राजा मिन्डौमिन यडनापो नेपिडो माण्डले थिए। ती मिन्डौमिन राजाको शासनलाई सङ्ग्रह गर्नाले अहिले म्यामा देशको शासन अभिधर्म र विनयतिर श्रीलङ्का थाई तिब्बत जापान चीन देशमा भएको शासनभन्दा बढी उत्तम भइरहेको छ। 6औं सङ्गायना याङ्गोङ गबाई पाषाण गुफा फसपल प्रधानमन्त्री उनुले प्रश्न गरेको महासी स्याडोले विसर्जन उत्तर दिनुभयो। विचित्र सारा विवंश न्याउयान स्याडो भदन्त रेवत प्रमुख भई भिक्षु समूह 2500 मिलेर शासन सम्बत 2498 इस्वी सम्बत 17 तारिक 5औं महिना 1954 देखि 24 तारिक 5औं महिना 1956 तक 2 वर्ष लगाएर चढाए। यसरी भगवान परिनिर्वाण भएदेखि शासन लुप्त हुन योग्य भए तापनि लोप हुन नदिई आवाहन गर्दै ल्याउनु भएको अर्य सङ्घहरू र पृथकजन विद्वान समूह सज्जन वर्गहरू अनागत नवयुवक बुद्ध धर्मावलम्बीहरूको लागि अत्यन्त उपकार हुनुभएको छ। विशेष ख्याल गर्नुपर्ने कुरा यसरी देखाएको वचन क्रमानुसार सङ्घ रत्नको विषयसहित शासनका अभिभार व्यक्तिहरूलाई रोज्न सकियो होला। कोही बेला सबै सङ्घ उद्देश्य गरेर दान गर्दा राम्रा नराम्रालाई रोज्न परेन। व्यक्तिलाई उद्देश्य नगरी सबै सङ्घलाई उद्देश्य गर्न सके एउटो चिवरले पनि सङ्घीय दान हुन सक्दछ। बिहार बनाएर पुजेर राख्ने भिक्षुलाई उपासक उपासिकाहरूले भित्री बाहिरी सद्भावना सहित विनय उद्बस पढाइ लेखाइ विद्या ज्ञानलाई राम्रो जाँच गरिसकेपछि पुज्न योग्य छ। आचरण ठिक नभएको व्यक्तिलाई पुजेर मान दिई पठाइएछ भने बिहारबाट निकाल्न पनि दुःख, अर्को दिन दान गरिरहन पनि मन प्रसन्न हुने छैन। पराई धर्मावलम्बीहरूले पैसा आदिलाई दान गरेको बेला शासनलाई नै दान गर्दछन्, व्यक्तिलाई दान गर्दैनन्। भिक्षु सिलवती हुनेहरूले पनि आफूहरूको खान लाउन भन्दा बढी इच्छा नगरी जस्तो आफूलाई अभिभार मिलेको छ त्यो कर्तव्यलाई पुरा गर्दछन्। त्यसकारण उनीहरूको शासन विभिन्न जग्गा फैलिरहेछ। बुद्ध धर्मावलम्बीहरू चाहिँ व्यक्तिलाई दान गर्दछन्। धेरैजसो पैसा नै दान गर्न थाले हिजो आज। द्वितीय सङ्गायना चढाएको कारणलाई हेर्नु। दान दिएको दातव्य वस्तु पनि काम लाग्ने नलाग्ने नसोची धेरैले सधैँ दान गरिरहने सामान वस्तुलाई नै दान गर्दछन्। दान लिने भिक्षुतिर पनि शासन वृद्धि हुने कामलाई गर्ने व्यक्ति आस्ते आस्ते कम्ती भएर आएका छन्। आफ्नो स्वार्थ र आफ्नो लागि हुने कामलाई मात्र गर्ने धेरै छन्। त्यसो भएर अनागत सोच विचारधारीहरूको पालामा राम्रो किसिमले दान गर्दै सही नयाँलाई लिएर देशना गरेकोलाई मात्र आदरपूर्वक अनुकरण गर्ने शासनदायकहरू र शासनको अभिभारलाई आवाहन गर्ने गुरुहरू धेरै उत्पत्ति भएर आउन् भनी प्रार्थना गर्दछु। यो पुस्तकलाई आधार गरेको ग्रन्थ चाहिँ अमरपुरा महागन्धाराम स्याडो रत्नागौई हो। यडनागौई आफूले जानेको कति पो छ र। त्रिपिटकभित्र धर्म अर्थ देशना प्रतिवेद गरी चतुरङ्गले गम्भीर भएको धर्मलाई बुझ्न त जस्तै सानो
खरायोले महासमुद्रमा प्रवेश गर्न दुःख भए जस्तो, प्रतिष्ठा खडा हुन ठाउँ नपाए जस्तो त्यति गम्भीर छ। अब पुण्य अनुमोदन। यसरी गरेको कुशल पुण्यको प्रभावले शोक दुःख निरोध हुने अमृत निर्वाण सुखलाई नबिसाई पुग्ने प्रार्थना गर्दछु म। निर्वाण नपुगी यदि भव त्यो जन्ममा आजानेय त्रिहित उकठ उत्तम पुरुष शिल्प विद्या सुन्ने बित्तिकै राम्रो जान्नु प्रार्थना गर्छु। कुशल पुण्यका राम्रा संस्कार पारमी पनि शान्ति प्रसन्न हुनका निम्ति पुरा गर्नु प्रार्थना गर्छु। आज गरेको कुशल पुण्यको भागलाई माता पिता बाजे बजै गुरु आचार्य ज्ञाति सम्बन्धी मित्र सङ्गति गृह रक्षक गाउँ रक्षक नगर रक्षक शासन रक्षक प्रधान देवता मनुष्य लोकका चार पायका भूमठ देवता रुखठ देवता आकाशठम चतुर्माराज इन्द्र देवा यम ब्रह्मा 31 वनमा भए जति सुखिता दुखिता प्राणी सबैलाई आज गरेको कुशल पुण्यको भागलाई बराबर बाटी दिँदैछु। सबै सुने जतिले कुशल पुण्य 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 लि बक्सनुहोस्। साधु साधु साधु। सबै सुने जतिले कुशल पुण्य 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 लि बक्सनुहोस्। साधु साधु साधु। सबै सुने जतिले कुशल पुण्य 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 लि बक्सनुहोस्। साधु साधु साधु।